धन्यवाद। स्वागत मन्तव्यका लागि यस विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय भोजराज पौडेलजीलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। आज मिति 2078 कार्तिक 28 गते यस बगलर माविको विद्यालय व्यवस्थापन समितिको गठनको सिलसिलामा आयोजित यस विशाल भेलामा यस भेलाका अध्यक्षता गर्नुहुने विद्यालय व्यवस्थापन समिति एवं वडा प्रमुखज्यू श्री शंकर सिंह तामाङज्यू र आजका प्रमुख अतिथि रत्नगर नगरपालिका नगर प्रमुख श्री नारायण बनज्यू र विशिष्ट अतिथि नगर शिक्षा अधिकृत आदरणीय राजेन्द्र बरालज्यू र विद्यालय प्रज्यू विद्यालय व्यवस्थापन समितिका पदाधिकारी ज्यूहरू र जनप्रतिनिधि ज्यूहरू र आज यस भेलामा उपस्थित हुनुभएका सम्पूर्ण समाजसेवी शिक्षाप्रेमी विद्यार्थीका अभिभावक ज्यूहरू र पत्रकार बन्धु एवं सम्पूर्ण शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो यस विद्यालयमा नियमित रूपमा विद्यालय व्यवस्थापन समितिको गठन गर्नुपर्ने प्रावधान रहेकोले यसै सन्दर्भलाई लिएर हामी आज यहाँ भेला भएका हौँ र यस भेलामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। र साथै छोटकरीमा संक्षेपमा दुईटा कुरा राख्न म चाहन्छु। हाम्रो यस बगलर माध्यमिक विद्यालय 2041 साल पौष 11 गते स्थापना भएर हाम्रो सामु अहिले जे जस्तो अवस्थामा स्थापित छ, यो सम्पूर्ण हुनुमा यहाँका समाजसेवी शिक्षाप्रेमी अभिभावक शिक्षकवर्ग एवं जनप्रतिनिधिज्यूहरू र सिङ्गो रत्नगर नगरपालिका एवं शिक्षा कार्यालयदेखि लिएर अहिले यो नवगठित क्षेत्रीय प्रदेश सभा समेतको, यसरी भन्दाखेरि जनताले लगानी गरेको, भन्दा छोटकरीमा भन्नु पर्ला जनताले लगानी गरेर स्थापित गरेको यस विद्यालय हाम्रो सामु स्थापित छ। समय समयमा हुँदै गइरहेका विकासका क्रमहरूलाई लिएर अहिले विद्यालय जुन स्तरमा आएको छ, अब यो स्तरलाई हामीले कायम राख्दै यसका विविध समस्याहरूलाई सँग र चुनौतीहरूसँग सामना गर्दै अगाडि बढ्नुपर्ने अहिलेको वर्तमान अवस्था रहेको कुरा यहाँहरू समक्षमा विदित गराउँछु। र यहाँ अहिले विद्यालयका गतिविधि सम्बन्धमा हाम्रो प्रज्यूबाट धेरै कुराहरू हुनेछन्, यहाँहरूले स्मरण गर्नुहोला। विद्यालयका गतिविधिहरूमा सहभागी हुने पनि अभिभावकै हो, त्यसको लाभ प्राप्त गर्ने पनि अभिभावकै हो। यस्ता शैक्षिक कुराहरू र लाभकारी कुराहरूमा यहाँहरूले चासो राख्नुपर्ने यहाँहरूको अनिवार्यता पनि हुन आउँछ र चासो पनि हुन आउँछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
र अब नयाँ गठन हुने विद्यालय व्यवस्थापन समिति र हाम्रो शिक्षा ऐनले निर्दिष्ट गरे अनुसार विधि र नीतिमा रहेर गर्नुपर्ने कुरा यहाँहरूले विदितै होला। र अब बन्ने नयाँ विद्यालय व्यवस्थापन समितिलाई यस विद्यालयको आर्थिक चुनौती म भन्न चाहन्छु, आर्थिक चुनौतीको ठुलो सामना गर्नुपर्ने परिस्थिति छ। यहाँको आन्तरिक कुराहरू, यहाँका आर्थिक कुराहरूको अध्ययन गर्दै जाँदा यहाँहरूलाई अवगत हुनेछ र त्यो आर्थिक व्यवहार सामना गर्ने एउटा शक्तिशाली नेतृत्व हाम्रो यस विद्यालयलाई अत्यन्तै आवश्यक परेको छ। विकासको नियमअनुसार पछाडि हट्ने यो कुरै आउँदैन, प्रश्नै आउँदैन। विकासको नियमअनुसार अगाडि नै बढ्नुपर्ने हुन्छ। अझ शिक्षाको विकासको निम्ति त अरू विकासका पूर्वाधारको तुलनामा यो उच्च कोटिमा पर्न आउँछ शैक्षिक विकास भन्ने कुरा। त्यसैले विद्यालयको प्रवर्धन, व्यवस्थापन, सञ्चालन र विकासका निम्ति अब नवगठित विद्यालय व्यवस्थापन समितिले त्यसको व्यवस्था मिलाउनेछ भन्ने विश्वास समेत यहाँ समक्ष दिलाउँदै म पुनः यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। सर्वप्रथम म विद्यालय व्यवस्थापन समिति गठन कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायण बन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएको छ, यसका लागि मरिमरि धन्यवाद छ। उहाँलाई फेरि अर्को कार्यक्रममा एटेन्ड हुन जानु परेकोले उहाँले छिटो यहाँबाट बिदाय हुन खोज्नुभएको छ। त्यसका लागि आफ्ना प्रमुख अतिथिसहित आफ्ना विचारहरू राखिदिनु हुन रत्न नगरपालिका नगर प्रमुख एवं प्रमुख अतिथिज्यू आदरणीय नारायण बन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक समावेश छ। हामी स्कुलको वार्षिक सारसभामा छौँ। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, एससी वडाका वडाध्यक्ष पनि हुनुहुन्छ, त्यस्तै गरी हाम्रो शिक्षा अधिकृतज्यू, यसको प्रज्यू, हाम्रा मेरा जनप्रति साथीहरू, व्यवस्थापन समितिका समादरणीय मित्रहरू, आदरणीय गुरुजनहरू, कार्यक्रममा पाल्नुहुने समादरणीय अभिभावक र सम्पूर्णमा म नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। क्षमा चाहन्छु ढिलो आएको छु र फेरि अर्को क्षमा चाहन्छु छिट्टै जाने प्रयास पनि गर्दैछु। नगरपालिकामा अर्को सहकारी कार्यक्रम चलिरहेको छ। अघि सरले बडो महत्त्वपूर्ण राख्नु भएको छ। अब हामीले वास्तवमा जनताद्वारा निर्मित जुन हामी बकुलर माध्यमिक विद्यालयको अहिले साँझसभामा छौँ, यस्तै साँच्चीकै वास्तवमा यो जनताकै हो र जनताका छोरीछोरी पढ्छन् र यसलाई अझै साँच्चीकै समुन्नत चाहिँ अहिलेको यो चाहिँ वास्तवमा युग सुहाउँदो शिक्षा दिनुपर्छ र त्यो प्रविधिसँग जोडिनुपर्छ भन्ने सवालमा मलाई लाग्छ सरहरू लागिराख्नु भएको छ। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ र यो अहिले देखेँ मैले यहाँ लगभग विद्यार्थी सङ्ख्या बढेको कुरा मलाई प्रहरीले भन्नुभएको छ। अभिभावकको रूपमा हेरेँ मलाई खुसी लाग्यो, धेरै आमाहरू यहाँ हुनुहुन्छ र चाहिँ अभिभावकमा पुरुषहरूको चाहिँ सङ्ख्या कम छ। मलाई लाग्छ हामी लगभग 200-300 चाहिँ आज हुनुपर्थ्यो। हामीले सामुदायिक स्कुललाई कसरी हेर्छौँ भन्ने कुराको पनि यसले थोरै रिफ्लेक्सन गर्छ। ऐनामा हेऱ्यो भने मेरो प्रतिमूर्ति ठ्याक्कै देख्छु मैले, त्यसरी म स्कुल कस्तो बनाइरहेको छु, हामी स्कुल कस्तो बनाइरहेका छौँ र मेरा बालबालिका कस्तो पढ्दै रहेछन् भन्ने कुरा त्यहाँ उभिएर अभिभावकले हेर्नु भने आफूलाई देख्नुहुन्छ। बोर्डिङतिर जाँदाखेरि खचाखच चाहिँ बाबाआमाहरू भरिनुपर्ने, आफ्ना बाबुनानीलाई चाहिँ एकदमै सुटेड बुटेड गरेर लानुपर्ने, अनि सामुदायिक स्कुल पढ्नु पर्दाखेरि चाहिँ जे जसरी आए नै हुन्थ्यो भन्ने मान्यताले घर गरेको छ, त्यसलाई अन्त्य गर्नुपर्छ। यो वास्तवमा त्योसँगै हामी एक सिक्का दुईवटा पाटा पनि हो। हामी संस्थागत र सामुदायिक स्कुललाई लगभग सँगसँगै लाने पक्षमा छौँ, तर यद्यपि हाम्रो चाहना के छ भने सामुदायिक स्कुल बलियो हुनुपर्छ, त्यहाँको शिक्षा गुणस्तर हुनुपर्छ र त्यहाँ विपन्न समुदायका बालबालिकाहरू पढ्छन्। ती बालबालिकालाई पनि
अरू केही नभने नि यो नगर प्रमुख बन्ने राइट त राख्छ नि। त्यति बनाउन त कमसेकम चाहिँ त्यो खालको चाहिँ शिक्षा चाहिँ दिनु पर्ला नि वडा अध्यक्ष बन्नका निम्ति पनि। हामी कस्तो खालको बच्चा जन्माउँदैछौँ? हाम्रा बच्चाहरूलाई भावी सन्ततिहरूलाई यो देशको कर्णधार भनिरहँदा रत्नहरूको रत्न भनिरहँदा हामीले त्यो बनाउन खोज्दैछौँ या झाडा टार्दै पढ्नका लागि पढ्न पठाउँदैछौँ अनि हामीले पनि पढाउनका लागि पढाउँदैछौँ। बाबाको पनि हृदयदेखि नै मेरो बच्चा म आर्थिक सालले कमजोर छु तर मेरो स्कुल बकुलर स्कुलमा बलियो हुनुपर्छ, त्यसको पठन पाठन सुध्रिनुपर्छ, त्यो प्रविधि सुहाउँदो छ कि छैन त्यहाँका चाहिँ सबै चिजहरू भनेर हेर्ने र सरहरूले पनि अब म चाहिँ त्यो अनुसारले लानुपर्छ भन्ने सवालमा लाग्नु भएको छैन, मलाई थाहा छैन। तर समय र सन्दर्भले अलिकति बढाएको छ। हामी कोभिडको यो महामारीमा छौँ, यद्यपि अहिले पनि छ। त्यो कारणले हामीले आर्थिक स्थितिले चाहिँ कमजोर भएका मानिसहरू अभिभावकहरूले हामीले चाहेर या नचाहेर सामुदायिक स्कुलमा ल्याएका छौँ। हाम्रा बालबालिकाहरू अहिले संस्थाको चाहिँ सामुदायिक स्कुलमा ल्याएका छौँ। तर म प्रहजी लगायत सर चाहिँ आदरणीय सरलाई के भन्छ भने त्यसलाई हामी स्थायित्व दिन सक्छ कि सक्दैनौँ? त्यो बच्चाले आफूले पढिरहेको चाहिँ संस्थागत स्कुलबाट यो स्कुलमा पढिरहँदा त्यो खालको वातावरण, त्यो खालको चाहिँ गुणस्तर क्षेत्र सबै पाएँ, अब मलाई अरू जानु छैन, म यहीँ रमाउँछु भन्छ, या त फेरि बाआमाहरूले थोरै रोजगारको सिर्जना भइराख्दा अवसरहरू पाइराख्दा खोल्टीमा अलिअलि पैसा आइरहँदा मैले त यहाँबाट झिकेर म त अर्को स्कुल जानुपर्छ भन्ने स्थिति सिर्जना हुन्छ कि हुँदैन? यो कुराको चाहिँ एकदमै लेखाजोखा मैले कुरा छ। अहिले मलाई नगरपालिकामा धेरै कुराहरूको चाहिँ हामीलाई शिक्षक दरबन्दी चाहियो, हामीलाई गाडी चाहियो, हामीलाई ओइल फर्निसिङ चाहियो होइन, तर डिजिटल प्रणालीमा जाने त्यो खालको चाहिँ इक्विपमेन्ट पठाउन चाहिँ माग्नुहुन्न। फेरि अहिले म पनि एउटा चाहिँ ल्यापटप बोकेर हिँड्नुपर्ने र हरेक शिक्षकहरूसँग चाहिँ अहिले एउटा ल्यापटप हुनुपर्छ। अहिले सबै लाइब्रेरी त्यही छ, सबै कुरा त्यही पाइन्छ होइन, तर त्यो हामी कुरा गरिरहेका छैनौँ। यो मानेमा हामी के छ भने सामुदायिक स्कुललाई बलि बनाउने सवालमा रत्नगर नगरपालिका चिन्तित छ र हाम्रा जनप्रतिनिधि साथी पनि चिन्तित हुनुहुन्छ। र एउटा कुरा के छ भनेदेखि चाहिँ अहिले हामीले के पनि गर्यो भने नगरपालिकामा हामीसँग बाक्लो स्कुल छ। हिजो हामीले धेरै सन्तान हुनेले डाँडा काँडा ढाकुन् भनेर हामीले चाहिँ आशीर्वाद दिइरहँदा अहिले 2 सन्तान स्कुलको वरदान भनिरहँदा हामी हिजो अग्रजहरूले स्कुल धेरै बनाउनु भयो, तर त्यो सामुदायिक स्कुललाई बलियो राख्नु छ भन्ने हिसाबले हामीले गाडी किन्ने कुरा चाहिँ छलफल गऱ्यौँ, तर हामीले गाडी किन्ने कुराको चाहिँ त्यति महत्त्व दिएनौँ। गाडी किनिदियो भने सपोज यो बकुलर मावि र बैरिया माविको दूरी कति 1 किलोमिटर अलिकति बढी होला, अनि मोहनादेखि यहाँ कति सिधसाडी कति, अलिकति राम्रो स्कुलले बालबालिका बस बोकेर गयो भने यो स्कुल सुक्छ भन्ने चिन्ताको विषयले कुनै पनि स्कुल सुक्नु हुँदैन। त्यसो र बालबालिकालाई चाहिँ अलिक टाढा हुनुहुन्छ भने साइकल दिने, जो विभिन्न समुदायका बालबालिका हुनुहुन्छ उसलाई साइकल दिने, बस चाहिँ नकिनौँ। सबै सामुदायिक स्कुलहरू चाहिँ जोगिनुपर्छ, रहनुपर्छ र त्यसैको कल्याण हुन्छ। ती स्कुलहरू भोलि गएर सफल हुन्छन् भन्ने पक्षमा हामीले बस किन्ने कुरा गरेनौँ। तर यद्यपि केही आफूले जो स्कुल मर्ज भयो उहाँहरूले बस ल्याउनु भएको छ र अहिले वडाको बजेटबाट अथवा उसले स्कुलले आफैले जो गरेर बस किन्दैछ। बैरिया माविले बस 2-3टा हाल्यो भने बकुलर माविको स्थिति के हुन्छ? क्यान यु एजुकेसन कल्पना गर्नु भएको छ? अनि यहाँका बच्चा त डोरेर जान्छ नि त बसमा। त्यसको निम्ति के गरिनुपर्छ भने सुविधा सम्पन्न एउटा चिज होला, तर गुणस्तरको हिसाबले चाहिँ यो स्कुल नमुना छ, हामीले यहीँ पढ्न पाउनुपर्छ भन्ने वातावरण सिर्जना गर्ने कसले भन्दा व्यवस्थापन समिति, हाम्रो शिक्षक चाहिँ सबै साथीहरू र त्यसपछि अभिभावकको जोडबलले चल्यो। हामी जनप्रतिनिधिको भूमिका त्यो हुन्छ नै, त्यसैले पनि यसपालि हामीले त्यो गरेनौँ। एकदमै बाक्लो स्कुलहरू छ हामीसँग, सामुदायिक स्कुलहरू भोलि बन्द हुने स्थिति बन्छ नै। त्यसैले अहिले मेरो यहाँ अधिकृत हुनुहुन्छ हाम्रो राजेन्द्र सर, एउटा मलाई चाहिँ अहिलेसम्म गर्न नसकेका कुरा अहिले प्राउड के छ भने अस्ति चाहिँ हामी अहिले सौरामा हाम्रा बालबालिकाले होटल म्यानेजमेन्ट पढेर सौरामा प्र्याक्टिस गर्दाखेरि पैसा कमाएर लाने स्कुल हामी कहाँ छ? हामीले सुर्खेतमा हेरेका थियौँ, त्यसपछि ताप्लेजुङमा हेरेका थियौँ। त्यही सिकिसकेपछि हामीले एउटा स्कुल बचौली माविलाई होटल म्यानेजमेन्टको कार्यक्रम लिएर आयौँ, डिप्लोमा इन होटल म्यानेजमेन्ट प्लस एप्रेन्टिस कोर्स छ 24 महिनाको। त्यो बालबालिकाले 53,000 रुपियाँ पैसा पाउँछ र अहिले होटलमा प्र्याक्टिकल गर्दाखेरि चाहिँ हामीले न्यूनतम 13,000 भनेका थियौँ। मैले अस्ति यो अहिले होटल खोलेपछि यसो सोधेको थिएँ, कसैले 8,000 कसैले 9,000 रुपियाँ दिनुभएको रहेछ। 3जना 4जना 3जना 4 उहाँहरूले इन्टर्न त्यो प्र्याक्टिस गर्नै पर्छ। एकातिर त्यो पैसा कमाएर पनि लानुहुन्छ, एउटा आफूले पढ्दै पनि हुन्छ, एउटा रोजगार पनि सृजना हुँदैछ। त्यो हामी मात्रै पहिलो नगरपालिका हो नेपालमा सामुदायिक स्कुलले होटल म्यानेजमेन्ट ल्याउने। अरू त तपाईँलाई थाहा छ, डिप्लोमा इन सिभिल इन्जिनियर, इलेक्ट्रोनिक इन्जिनियर होइन, भेटनरी साइन्स अरू छ। र अब हामी अहिले
यही समुदाय मैले देखेको छु। हामी आर्थिक हिसाबले विपन्न भएका मानिसहरूले एउटा इन्जिनियर पढ्न पाउनुपर्छ, भला डक्टर पाउने कुरा चाहिँ धेरै महँगो कुराहरू भयो। तर गभर्मेन्ट चाहिँ ले स्कुलमा इन्जिनियरिङ पढ्दाखेरि 4 वर्ष कोर्स पढ्दा 4.5 लाख रुपियाँमा चाहिँ इन्जिनियर पढ्न पाउनुपर्छ भनेर पोखरा युनिभर्सिटीसँग हाम्रो कुराकानी भएको छ र बागदेवी स्कुललाई हामीले जग्गा पास गर्ने प्रक्रियामा हामी गइसकेका छौँ र त्यहाँ भयो भने त्यसैको भौतिक पूर्वाधार खडाएर गरेर यहाँका बालबालिकाले राम्रो अलिकति मार्क लिएर आएका बालबालिकाहरू जसले साइन्स पढ्नुभयो त्यो बालबालिकाले त्यहाँ 4.5 लाखमा पढ्छ। तपाईँ यो जङ्गल काटेर जानु भने तपाईँ अक्सफोर्डको कुरा गर्नुहोस् होइन, अरू कलेजको कुरा गर्नुहोस्, 12 लाख रुपियाँ तिर्नुपर्छ एउटा इन्जिनियर कलेज पढ्न लागि। हामी त्यो पनि कुरा गरिरहेको छौँ। त्यसैले यो मानेमा हामी नगरपालिका एकदमै शिक्षामा असाध्यै राम्रो चाहिँ पहुँच पुग्नुपर्छ। त्यो चाहिँ साँच्चीकै त्यो तल जो जनताहरू छन् जो जसको आर्थिक चाहिँ कमजोर छ उहाँको पहुँच पुग्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। अनि त्यसैले अहिले मैले भन्दै थिएँ, अनि सबै घर पाइक परिरहँदा अनि सधैँभरि यहीँ बस्ने हामीले के पनि आवेदन गऱ्यौँ भने माग गऱ्यौँ भने हामी यहाँबाट चाहिँ अलिकति नयाँ टेस्ट गरौँ न त, यो स्कुल छोडेर जान्छु म अर्को स्कुल पढाउँछु भन्ने पनि आँट गरेनौँ। हुनाहरू भाइ देखेको छु, यहीँ रमाउनु भएको छ, यहीँ पढाउनु भएको छ। कहिले कहिले के हुन्छ भने अब म 2-3 पल्ट मेयर हुन खोजेँ भने म भयो भने सधैँभरि के हो भन्ने हुन्छ नि त, मान्छेलाई मोनोटोमस हुन्छ, न्यू टेस्ट चाहन्छ सहरले। अनि यो शिक्षकले पनि सधैँभरि त्यही टिचर त्यही अनुहार देखिरहने या त त्यसको पछि कहिले कहिले कर्ब चाहिँ हामी चाहिँ बैरिया मावि र मोनामा चाहिँ थोरै खासै दूरी पनि छैन, यसो गरौँ न त भन्ने आँट पनि गरेनौँ। सोरा हुनै नचाहने, पोखरी पनि तरङ्गित ढुङ्गा हाल्यो भने तरङ्ग हुन्छ, तर स्ट्याग्नेन्ट भने त्यो चलायमान भने त्यो पोखरीको पनि अर्थ रहँदैन। त्यो ब्रेन पनि इन्स्ट्रुमेन्ट ब्रेन चलिराख्नुपर्छ। हामीसँग लाखौँ डिजिटल चाहिँ काम उसमा नअट्ने चिज छ यहाँ, यो चलाइरह्यो भने पोजिटिभली चलायो भने त्यसले धेरै कुरा निकाल्छ। तर हामी भएनौँ, हामीलाई जहाँ छन् त्यहीँ रम्ने, त्यहीँ बनाउने, त्यहीँ बस्ने। अनि अहिले चाहिँ गोडा 25-30 जना विद्यार्थी बढ्यो भने गर्वले छाती फुलिहाल्छ, हामीले यति विद्यार्थी बढायौँ भने। हामीले गुणस्तर दिएर बढायौँ या त कोभिडको कारणले बढायौँ, त्यो चाहिँ अब त्यसको चाहिँ क्यालकुलेसन गर्ने विषय बन्छ। मैले यहाँ मात्र भनिरहेको सबै ठाउँ भनिरहेको छु। म पढाइको विषयमा म खरो खालको मान्छे, म पनि त्यति बेला नेपालमा अभि पढाएको मान्छेले इन्ट्रान्स दिएर साइन्स एग्रिकल्चर पढाएको मान्छे मैले कति गाह्रो भयो। त्यस भएर हामीले नि पढ्नुपर्छ, पढाउनुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ भन्ने मान्यता छ। त्यसैले हामीले शिक्षा शाखाले पनि केही गर्न सकेन। मसँग उपसचिव लेभलको मान्छे हुनुहुन्छ, अधिकृत लेभलका 2टा पाइनियर चाहिँ अधिकृत पाएको, नथिङ केही आएन, केही पनि भएन। उही सौरागत आयो भने आउने, दरबन्दी मिलाउने के गर्ने भएको छ। तर चलायमान जुन ढङ्गले पनि जुन मेरो स्पिड थियो त्यो स्पिडमा म्याच गरेन। मैले भन्नुपर्छ यो कुरा, अब जाने बेला अब एउटा पढा लेखा मेयर आइसकेपछि धेरै कुरा चेन्ज हुनुपर्छ। बाटोघाटो जसले पनि आउँछ यार, तर शिक्षामा के गर्यो, स्वास्थ्यमा के गर्यो, कृषिमा के गर्यो, पर्यटनमा के गर्यो, त्यो द्याट्स द मेजर थिङ्स। चलिरहन्छ त यस्ता चलिरहेको चाहिँ सङ्घीय लोकतन्त्र गर्दा आयो, यही चलिरहने भने के को लागि हामी चाहिँ सङ्घीयता ल्याउने, के को लागि हामी चाहिँ आइराख्नु पर्ने, न्यू चाहिँ कुराहरू जेनेरेसन गर्ने कुराहरू हामीसँग हुनुपर्छ, यो मान्यता राख्छु मैले। त्यसैले हामी के छ भने उही यथास्थितिवादी, अघि अग्रगमनको कुरा गर्दै हुन्थ्यो, हामी पश्चगमन कामीतिर छौँ कि क्या आवश्यकता लाग्छ। त्यसैले यो स्कुललाई हामीले भनेका छौँ के गर्नुपर्ने हो गर्न तयार छ। भौतिक पूर्वाधार भनेको ठुलो कुरा होइन, प्रविधि कुरा हो। यसको लाइब्रेरी कस्तो छ, यसको ल्याब कस्तो छ, यसका चाहिँ त्यो हामी ब्ल्याकबोर्डहरू अहिले डिजिटल बोर्ड भयो कि हिजोकै त्यो हामी त्यो कालो पार्टीमा चाहिँ खरिपोरिरहेको छौँ कि त्यो अर्को कुरा हो। त्यसैले यसलाई चाहिँ नयाँ ढङ्गले नयाँ तरिकाले लानुपर्छ भन्ने मान्यता राख्थेँ मैले, राखेको पनि छु अहिले। र अगाडि एउटा भवन छ, हामीले त्यसलाई अधुरो बनाएर छोडेका छौँ। त्यसमा हामीले थाहा छैन नगरपालिकासँग गुनासो छ, यहाँको हाम्रो गुनासो छ। मलाई के पनि भनेदेखि नगरपालिकाले तपाईँहरूले दिएको मतलाई सूचित गर्नुपर्छ र नगरपालिका आर्थिक हिसाबले बरु पारदर्शी हुनुपर्छ, त्यहाँ कुनै करप्सन हुनु भन्ने पछाडि छ। तर स्कुलको पैसा अन्त लगानी गरिसकेपछि मिलाएर त्यसको भुक्तानी गरिदिनु पऱ्यो भनेर म कहाँ आउनुभयो। अनि मलाई तपाईँले मिलाउन सिकाउने, अनि मैले मिलाउन सिकाउँदाखेरि म त के मिलाउन थाल्छु थाल्यो भने त म त बैमान हुन्छु त बाबा, जियो त्यही गरिनु पऱ्यो नि भन्ने खालको कुरा पनि भयो। तर पछि के हो भने हामीसँग आयुर्वेदिक जिल्ला आयुर्वेदिक अस्पताल आयो थियो, त्यसलाई पछि प्रदेश सरकारले लियो, त्यो हाम्रा निम्ति गौरवको विषय पनि भएको छ र थुप्रै इन्ट्रेक्सन भयो।
र अध्यक्षज्यू हाम्रो चाहिँ अब जनप्रति साथीहरू हुनुहुन्छ, यो स्कुललाई यो हाम्रो कार्यक्रम के गर्न सकिन्छ गरौँ, त्यसलाई चाहिँ हामीले अब एउटा उपचारको निम्ति त्यसलाई चाहिँ अब आयुर्वेदिक अस्पताल दिउँ भन्ने खालको छलफल पनि भयो। अनि कतिलाई के लाग्यो दाइ यहीँ हुनुहुन्छ, दाइलाई के डर छ भने हिजो जानी नजानी बकुलो र मावि चाहिँ नेपाल मावि आएको अहिलेसम्म टोकस छन् भाइ, त्यसो भएर बोल्न त गाह्रो हुन्छ भन्नुहुन्छ क्या। अनि यो अस्पताल चाहिँ बाहिर गयो भने हुन्छ क्या, पूर्वचित्रमा एउटा मात्र यो अस्पतालमा जिल्ला भनेर बसेको छ, उसको जमिन हामीले त्यसलाई खास प्रयोग गरेको छैन, त्यहाँनिर चाहिँ जग्गा छ त्यसलाई प्रयोग गरौँ र त्यसलाई चाहिँ अलिकति त्यसलाई सहयोग गरौँ। र यो अहिले कोभिडमा आखिर अनलाइन सिस्टम पढाउने कुरा 2 वर्ष नपढ्दा पनि खासै केही भएन, तर त्यो राम्रो होइन। तर उपचार नपाएपछि त मान्छे त मर्दो रहेछ त, त्यसको निम्ति स्वास्थ्य त ठुलो चाहिँ चिज रहेछ। हामीले हस्पिटल त्यही खालको प्रमोट गऱ्यौँ। अहिले नेपालमै नमुना रूपमा छ हाम्रो हस्पिटल बकुलो रत्न अस्पताल, तर यो पनि त्यसरी चाहिँ जानुपर्छ र त्यसलाई त्यो चिजमा दिउँ भनेर धेरै कुरा गरेँ। कमला म्याडम पनि यहाँ हुनुहुन्छ, व्यवस्थापन समितिका साथीहरू, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, सबैसँग कुराकानी भयो, धेरै छलफल भयो। अनि एकपल्ट दिने जस्तो, अर्कोपल्ट होइन नदिने जस्तो ज्ञापन पत्र पनि आइपुग्यो। यसको अर्थ के भन्छ भने कुनै चिज ओगटेर बस्नु राम्रो कुरा होइन, चिजलाई प्रस्तुत गर्दै जाने, चिजलाई उन्नत गर्दै जाने, त्यो चिज बन्दै गयो भने त्यसलाई चाहिँ भोलि फेरि स्कुलले बढ्यो भने हामी त्यसलाई जग्गा खोजिरहेका छौँ, अन्त पनि दिन सक्छौँ। र यो स्कुललाई हुन सक्ने चाहिँ पूर्वाधार खडा गरेर यसलाई लाने कुरामा नगरपालिकाले कन्जुसाइ गर्दैन, तर चिज विद्यार्थीहरू कम हुने त्यो खाली भइराख्ने कुराले कमसेकम त्यो चाहिँ भयो भने यो ठाउँको गुल्जार, यो ठाउँको राम्रै खालको हुन्थ्यो र त्यो चिज त्यत्तिकै त्यहाँ डङ्गरङ्ग बसिरहेको छ। कमसेकम उपचार पाउँथे, त्यहाँ डाक्टर साहब आउनु भएको छ, सधैँभरि भन्नुभएको छ, अध्यक्षज्यूले सधैँ कराउनुहुन्छ। त्यति मात्र होइन, हामीले यो चिज बनाइसकेपछि यसलाई पिठुवामा या त हामीले चाहिँ टिकौलीमा हामी 2 बिघा जग्गा दिन्छौँ भनेका छौँ, बगुलोहरू चाहिँ हस्पिटलमा पनि हामीले जग्गा दिन्छौँ भनेका छौँ। भने यहाँ कसले के भन्छ भन्दा पनि इन्टरनल्ली यिनीहरू हर्टले भन्नु पऱ्यो क्या। राजनीतिक हिसाबले त सम्भवतः मलाई यो त्यो गरिरह्यो भने तपाईँहरूले अर्कोपल्ट म कुनै प्रदेशतिर कतै टिकट पायो भने भोट नहाल्नुहुन्छ, केही फरक पर्दैन। भोटका निम्ति राजनीति गर्दैन, समाज सेवा र समाज रूपान्तरणको निम्ति राजनीति गर्ने हो। चिज यथार्थ बोल्ने हो। हिजोको जस्तो सस्तो लोकप्रियता गरेर, आडम्बरका कुरा गरेर, अनि धेरै ठुल्ठुला कुराहरू सपना देखाएर अनि गर्दै केही नगर्ने भन्दा त्यो मलाई त्यो उपयुक्त लाग्दैन। चिज भनेको जे हो त्यो बोलिनुपर्छ। यो स्कुललाई यदि स्पेस कम छ, ठाउँ कम छ भने प्रयोग गर्नुपर्छ, होइन यहीँ स्कुल भरिएको छैन, यो आफैमा बनाउने ठाउँ छ भने त्यो चिजलाई पनि त व्यवस्थापन गर्नुपर्छ, जरुरी होला नि त। अहिले एलोपेथिक भन्दा होमियोप्याथिकमा, अहिले आयुर्वेदिकमा मान्छेहरूको बढी विश्वास जागृत भएको छ। कति राम्रो छ, त्यहाँ स्कुल छ, यहाँ स्कुल छ, त्यहाँ चाहिँ अब त्यहाँ लाइब्रेरी छ, त्यहाँनिर मन्दिर छ, सबै कुराको कम्पिटिसन मिलिरहेको छ, चाहिँ छुरिसकेको चलिरहेको छ भने त्यसलाई प्रयोग नगर्नुपर्ने कारण के छ? भोलि म त नहुला, तर म त यही ठाउँको नागरिक त हो नि त। अनि तेरो पाना यसो भएको थियो भनेर भाइ भन्दा यही ठाउँबाट साथीहरू हुनुहुन्छ, होइन यसलाई चाहिँ अब स्कुललाई चाहिने भयो, स्कुलले चाहिँ साँच्चीकै राम्रै उ गऱ्यो भने त्यसो यसलाई यता ट्रान्सफर गरौँ न त भनेर भन्न सकिन्छ नि त? फेरि सकिन्न र? जीवन त चलायमान हो नि, गतिशील हो नि समाज त। अब त अग्रगमनमा चाहिँ हिँडिरहेको हुन्छ। यो डेभलपमेन्ट कुराहरू विकास त तीव्र गतिमा बढ्न पर्ने, तर जुन गतिमा जानुपर्ने गएको छैन, धेबी गतिमा छ। त्यो तीव्र गतिमा स्कुलले उछिन्ने या त आयुर्वेदिक उछल्ने। भोलि स्कुल डाउन साइज भयो भने त त्यही स्कुलको फेरि हस्पिटलको बेडमा रूपान्तर हुनसक्छ, यदि हामीले भने जस्तो शिक्षा दिन सकेन भने। अर्को कुरा मेरो के हो भनेदेखि, म्याडमलाई मैले भनेको थिएँ, यहाँ सरलाई भनेको थिएँ, अब +2 गर्ने भने आयुर्वेदिक ल्याउनु त चिज भयो। यहाँ कोही भेटनरी भयो, कोही इन्जिनियरिङ भयो, कोही इलेक्ट्रोनिक भयो, कोही होटल म्यानेजमेन्ट भने बकुलो र माविले चाहिँ त्यहाँ चाहिँ हामीसँग थुप्रै जग्गा पनि छ, ऐलान जग्गा खोजेका छौँ। चाहिँ जैविक विधताले चाहिँ जङ्गलभरि विभिन्न खालका चाहिँ हामीसँग जैविक बुटिहरू छन्। त +2 यसमा चाहिँ एउटा चाहिँ आयुर्वेदिक खोलौँ न त भनेर मैले म्याममा प्रस्ताव राखेको थिएँ। त्योतिरको कुनै चाहिँ प्रस्तावमा आएन, छलफल पनि पाएन। स्कुललाई होइन जोडबिडसँग जोडौँ न त, आयुर्वेदिक स्कुल बन्छ, यो पनि कुरा गरेका। त्यो पनि भयो भनेदेखि हामीसँग अब धेरै छैन, म त 5-6 महिनाको निम्ति छु अब होइन। त्यति बेला पनि केही गर्न सकिन्छ भने सिटिबिटीसँग गएर, अहिले शिक्षा मन्त्रालयमा गएर हामीलाई यो चाहियो, हामीसँग त्यो आयुर्वेदिक कुरा हामीसँग जोडिएको जग्गा छ होइन। हामीलाई यो भयो भने हामी चाहिँ एउटा चाहिँ +2 चाहिँ हामी पढाउँछौँ, अथवा 18 महिने कोर्स पनि हुनसक्छ होइन। त्योमा हामी कुरा गर्न सक्छौँ। योतिर सोचाइ जानुपर्छ भन्ने मान्यता। अब थुप्रै नगरपालिका जाँदाखेरि धेरै कुरा हुन्छन्, मसँग लाखौँ चाहिँ भन्छन्, म आउँछु भन्छु, बिर्सन सक्छु होला, तर शिक्षासँग जोडेर वडाध्यक्षज्यूहरूसँग बसेर यो कुरा मेयर साहबले गर्नुभएको थियो के हो भनेर तपाईँहरू ताकिदा गर्नुभन्दा मैले बोलेको कुरा त चुकेको कुरा त मैले गर्नुपर्छ नि त।
सम्मानित बोर्डले त्यसलाई कुनै शिक्षामा लगानी गर्ने कुरा कुनै कन्जुसाइ गर्दैन। त्यसैले यो मानेमा चाहिँ हामी लाग्यौँ। त्यसैले सबै चिजलाई संरक्षण गरौँ, सबैलाई प्रमोट गरौँ, सबैको प्रगति र उन्नतिको निम्ति हामी लागिरहौँ भने हामीलाई लाग्छ हामीले बनाउन खोजेको बकुलर मावि हामीले जुन उद्देश्यका साथ राखेका छौँ यसलाई लामाथि लान सक्छौँ। त्यसैले अहिले अभिभावकहरू आउनु भएको छ। अब अहिले बन्द सत्र होला, अहिले यहाँको आयव्यय प्रस्तुत हुन्छ होइन, यहाँ के समस्याहरू आउनु तपाईँहरूले चाहिँ अलिक छलफल गर्ने होला। नयाँ कार्य समिति बन्छ, त्यो कार्य समिति पनि स्कुललाई प्रमोसन गर्ने, स्कुललाई बढुवा गर्ने खालको यहाँको शैक्षिक उन्नयनका निम्ति लागि पर्ने खालका साथीहरू ल्याउनु होला, ताकि स्कुलले प्रगति गर्न सकोस्, ती बालबालिकाको चाहिँ भावनालाई कदर गर्न सकोस्, ती अभिभावकलाई कदर गर्न सकोस्, ती नगरपालिकासँग घचघच्याएर के ल्याउनुपर्छ ल्याउने कुरा पनि गरौँ। र जहाँसम्म त्यो अहिले भवनको कम्प्लेनको कुरा छ त्यसको हिसाब किताब सब कुरा आइसकेपछि हामीले के पनि भनेको छौँ भने त्यो स्कुलको पैसा चाहिँ जिल्ला चाहिँ आयुर्वेदिक होस्टलले यसको कम्पनसेसन उसले तिर्नुपर्छ, त्यो पैसा लागेको कुरा त्यसपछि उसले पाउनुपर्छ भनेर भनेका छौँ। राजनीतिसँग मेरो कुरा भएको छ, मन्त्रीज्यूसँग कुराकानी भएको छ, धेरैपल्ट हामीले कुराकानी गरिरहेका छौँ। यसमा अब दुविधा पालिराख्नु जरुरी छैन। यत्तिकै वर्ष दिनसम्म बस्दा हुने, तर यत्तिकै वर्ष दिन अगाडि चाहिँ गएको कति बिरामीले उपचार पाएर त्यो कालको मुखबाट छुत्र ल्याउँछौँ होला। तपाईँ कल्पना गर्नुहोस् त, चिज डङ्गरङ्ग बसिराख्नु, गोदाम भएर खाली गरेर बसिराख्नु, या त त्यहाँ कसैले उपचार पाइराख्नु, त्यो सुखद हो कि यो यत्तिकै खाली बसेर अनि त्यसलाई यत्तिकै छोड्नु राम्रो कुरा हो? त्यो सदुपयोग भएन राम्रो हुन्थ्यो होला नि। त्यसैले यो मानेमा पनि सोचौँ। त्यसैले मैले यिनै कुरा राख्न चाहेँ र सर्वप्रति व्यवस्थापन समितिका अध्यक्ष लगायत कार्य समितिका साथीहरू, प्रहज्यू लगायत सम्पूर्ण आदरणीय गुरुआमाहरू, अभिभावकज्यूहरू, पत्रकार साथीहरू सबैमा मेरो अनुरोध के छ भने यो स्कुलले अझै राम्रो जुन अहिले खालको प्रगतिको पथमा छ र अघि भन्यो 41 सालमा स्थापित भएर यसले जुन खालको चाहिँ आफूलाई अग्रगमनको निम्ति लागिरहेको छ त्यसमा लागि परोस्। नगरपालिका यहाँको साथमा छ र तपाईँहरूका महत्त्वपूर्ण सुझावहरू होला, त्यो चाहिँ अध्यक्ष मार्फत, हाम्रा साथीहरू मार्फत, हेडसर मार्फत मका आओस्। नगरपालिकाले गरिनुपर्ने कामहरू के हुन सक्छन् र हाम्रो चाहनाअनुसार तपाईँहरू हिँडिराख्नु पनि भएको छ। अझ छिटो दगुर्न पाए हुन्थ्यो भन्ने चाहना पनि हो। अहिले मैले भनेको छु यो +2 को कुरा अथवा 18 महिना चाहिँ कोर्सको पनि हुनसक्छ। आयुर्वेद के गर्न सकिन्छ त्यो पनि ल्याउनुहोस्। हामी यो 5 महिना 5-7 महिनाको अन्तरालमा हामी सिटिबिटीसँग गएर के एप्लिकेसन गर्नुपर्छ। नगरपालिकाले अरू स्कुल हामीले 25 लाख रुपियाँ एडभान्स पहिले सिड मनीको रूपमा दिएको थियो भने यो स्कुललाई पनि थोरै पैसा दिएर त्यसको निम्ति पूर्वाधार खडा गर्न नगरपालिकाले, अध्यक्षज्यू यहाँ हुनुहुन्छ, सदस्यहरू यहाँ हुन्छ, हामीले कतै न कतै त्यसको पैसाको जोग गरेर पनि गरौँला नि। स्कुललाई राम्रो उसमा जान्छ, यसले आफूलाई अझ हाई ऱ्याङ्कमा जान्छ भने किन नगरौँ? त्यसैले के पनि देखिन्छ भने स्कुल चाहिँ डाउन साइज हुने अनि स्कुलको विद्यार्थी बन्न सक्ने अनि आएर नगरपालिकामा नारा लगाउने, तालचा लगाउने कुराले कुनै अर्थ राख्दैन। यो मनलाई तालचा लगाउनु पर्यो। म अहिले 60 वर्ष पुगेँ, एउटा तपाईँले दिएको भोटमा बिहान 7 बजी हिँडे मान्छे राति 10 बजी पुग्छौँ। त्यो तपाईँलाई मेरो कार्यकालमा केही गरेर जाऊ भने जस्तो खालको भएको छ भने मैले कति राम्रो गरेँ थाहा छैन, सबैले त्यस्तो लाग्यो होला। नराम्रो कति गरेको कुरा तपाईँले चाहिँ जात्ने कुरा हो, तर सबैलाई हुटुट्याउनु पऱ्यो। आफू बसेको ठाउँलाई केही न केही परिवर्तन गरेर जाउँ भन्ने खालको भयो भने त मैले गर्ने, अर्कोले गर्ने गर्दा त्यसै पनि त्यसले तरक्की गरिहाल्छ नि, त्यसै पनि चेन्ज आइहाल्छ नि। त्यसैले आफ्नो कार्यकालमा आफू बसिरहँदा, कमला म्याडम चाहिँ प्र भइरहँदा हिजोको अवस्था यो थियो, म प्र भइसकेर यहाँ आएँ भन्नु पऱ्यो। शङ्कर भान्जाले के भन्नु पऱ्यो भने म अध्यक्ष हुँदाखेरि चाहिँ 5 वर्ष अगाडि 3 वर्ष अगाडि चाहिँ स्कुलको अवस्था यो थियो, म व्यवस्थापन समिति आएपछि मैले यो सुधारेँ। यु हेभ टु टेक प्राउडली भन्नु पऱ्यो। मैले नगरपालिकामा यो अवस्था थियो, मैले यति मान्छेलाई इम्प्लोइ गरेँ, साक्षरता यति बनाएँ, शिक्षा गरेँ, मैले भन्नु पऱ्यो क्या। त्यो भन्ने बाटै हुनसकेको छ। त्यसैले आफू जहाँ रहन्छौँ, जहाँ बस्छौँ त्यसमा रमाउँदै, खुसी हुँदै, एकदमै ह्याप्पिनेस मुडमा चाहिँ बस्दै त्यो संस्थाको प्रगति र उन्नति होस् भन्ने पनि चाहन्छु। त्यसैले पनि धेरै कुरा राखेँ मैले। अभिभावकज्यूहरूलाई मेरो अनुरोध, टाइमली यहाँ आइदिनु होला। आमाहरू धेरै हुनुहुन्छ र पुरुष साथीहरू पनि अभिभावकहरू धेरै आउनुपर्ने, स्कुलमा हेर्नुपर्ने, आफ्नो बालबालिका हेरिदिने र त्यो आफ्नो बच्चालाई पनि एकदमै राम्रोसँग चाहिँ विद्यार्थीलाई हेर्ने, पालन पोषण गर्ने, राख्ने कुरा हामीले खाजाको व्यवस्था पनि गरिरहेका छौँ। होइन प्रायः सर, हाम्रो सबै छ, हामी खाजाको व्यवस्था पनि गरिरहेका छौँ। सानसाना बालबालिकालाई, अहिले ठुला बालबालिकालाई हामी दिने कोसिसमा छौँ ताकि भोको पेटले पढ्न सकिन्छ, गरिब आमा बाबुको छोरी पढ्न आउँछ। त्यसको निम्ति नगरपालिकाले के गर्नुपर्ने त्यो पनि कुराहरू राख्नको निम्ति अनुरोध गर्दै र यो सार सभाको कति सार सभा हो 18 त्यो त भनेर पनि देखिनँ कति हो भनेर चाहिँ यसले कति वर्ष पार गरेछ। कमसेकम त्यो हुनु पर्थ्यो, अलिकति टेबलमा यसो पोस्टर्स हुने,
स्कुलको म्यानेजमेन्ट यसो हेर्दा चाहिँ इकोनोमाइज गरेको हो कि अर्थलाई जोगाएको हो कि अलिकति म्यानेजमेन्ट कमजोर भएको थाहा छैन। तर के छ भने लुक्स स्कुल चाहिँ आइराख्दाखेरि त्यो चाहिँ अप टु डेट हुनुपर्छ होइन। सबै माफु हामी चाहिँ आइराख्दा स्कुलमा पनि त्यो खालको वातावरण चाहिँ हुनुपर्छ र सभाको ब्यानर स्यानर टाँसिरहँदा म यति वर्षमा हामीले गर्दैछौँ भनेर आम अभिभावकले थाहा पाउनु पऱ्यो यो स्कुलको सारसभा कति वर्ष भएको छ भन्ने कुरो त पत्रकारले थाहा पाउनु पऱ्यो, हामी सबैले थाहा पाउनु पऱ्यो। यस्तो कुरामा कन्जुसाइ गर्नु हुँदैन, सायद नभ्याएर पनि हुनसक्छ। आउने दिनहरूमा चाहिँ प्रत्येक वर्ष सारसभा गर्ने र त्यसपछि त्यहाँ यसलाई स्कुललाई चाहिँ कति प्रगति पथ लग्यो सबै कुराको लेखाजोखा राखेको पनि मलाई लाग्छ हामी धेरै कुरा गर्न सक्छौँ। अन्यथा मैले यो क्रिटिसिजम गर्न खोजेँ होइन, व्यवस्थापकीय पक्षहरू पनि अलिकति बलियो हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यसैले यिनै कुरा राखेर यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार। आफ्ना विचारहरू प्रस्तुत गरेर रत्न नगरपालिकाका नगर प्रमुख आदरणीय नारायण बज्यू जानुभएको छ। म यहाँहरूमा त्यो एउटा पत्र आएको छ, त्यो पत्रमा हेर्नुहोला। विद्यालयको आर्थिक वर्ष 76-77 को आय व्यय प्रतिवेदन हो। अगाडि आम्दानी खर्च र पछाडि वास्लात रहेको छ। यहाँहरूमाझ म प्रस्तुत गर्ने अनुमति चाहन्छु, कृपया ध्यान दिएर हेर्नुहोला। फोटोकपी अलि अभाव भयो, फोटोकपी बिग्रेको कारणले थोरै फोटोकपी भएको छ। सर्वप्रथम म आम्दानीतर्फ आर्थिक वर्ष 76-77 को आम्दानीतर्फ म जाँदैछु, वाचन गर्दैछु। नगद ब्याङ्कमा उजात 6,41,888 रुपियाँ 18 पैसा। यो के गरेर भयो भने यहाँ तल दिएको छ विवरण। त्यसको हिसाब ठेकदार भक्त चौधरीको 3,50,000, शिक्षा निर्देशन क्षेत्रीय शिक्षा निर्देशनालयबाट निकासा प्राप्त 16,07,970, जसमा आइसिटी कार्यक्रमका लागि 15 लाख, शून्य दरबन्दीका लागि 1,07,970। त्यस्तै गरी रत्न नगरपालिकाबाट अनुदान प्राप्त 8,85,67,481 रुपियाँ 32 पैसा। त्यो अन्तर्गत कर्मचारी तलब अनुदान 2,47,000, शिक्षक अनुदान कोटा अनुदान प्राप्त 3,66,000, आधारभूत तलब अनुदान निकासा 56,22,352 रुपियाँ 32 पैसा। शिशु शिक्षिका तलब अनुदान 1,56,000, पोशाक रकम निकासा 2 लाख, 4 कोठे भवन निर्माण अनुदान 8,50,101, बुक कर्नर बापत निकासा 57,400, दिवा खाजाको रकम निकासा 57,645, विद्यालय व्यवस्थापन अनुदान प्राप्त 72,000, प्रोत्साहन रकम अनुदान प्राप्त 38,740, वडा बजेटबाट अनुदान प्राप्त 6,51,055, पाठ्यपुस्तकको रकम निकासा प्राप्त 1,37,925, एसई कोचिङ अनुदान प्राप्त 15,000, छात्रवृत्ति रकम निकासा प्राप्त 39,200, सट्टा शिक्षा अनुदान रकम 18,000, कार्यक्रम निकासा 14,000, स्काउट बापतको रकम निकासा 12,563, छुट गएको रकम निकासा 2,000, खेलकुद बापतको रकम निकासा 10,500। यो गरेर सबै गरेर 85,67,481 रुपियाँ 32 पैसा। यो रत्न नगरपालिकाबाट निकासा प्राप्त भएको भयो। स्थानीय आम्दानी 5,08,75 रुपियाँ 10 पैसा। आवेदन शुल्क आम्दानी 11,500। देशी भैलो कार्यक्रम आम्दानी 2,31,872। परीक्षा शुल्क आम्दानी 33,075। स्थानीय प्रमाणपत्र दस्तुर आम्दानी 34,600। बैंकबाट ब्याज आम्दानी 32,396 रुपियाँ 63 पैसा। विविध आम्दानी 25,000। विभिन्न छुट प्राप्त 1,31,081 रुपियाँ 47 पैसा। खानेपानी शुल्क आम्दानी 1,350। गणेश पौडेलबाट अक्षयकोष बापत प्राप्त 50,500। भुक्तान दिनुपर्ने बिलहरू लुम्बिनी ट्रेडर्स 19,060। सम्पूर्ण किताब 13,481। तिमिल सेन्टर सप्लायर्स 6,90,000। महाशक्ति ढुवानी सेवा 2,09,600। अर्याल सप्लायर्स 1,90,278। प्रोत्साहन भत्ताको रकम 1,51,520। केशव इन्टरनेसनल 14,50,000। नगर स्तरीय परीक्षा समिति 7,070। सामाजिक सुरक्षाकर दाखिला बाँकी 720। यो भयो आम्दानीतर्फको जम्मा 1,44,50,443 रुपियाँ 90 पैसा। अब म खर्चतर्फ जाँदैछु। विद्यालय सञ्चालन खर्च 10 लाख 1,71,00,000
एक 787 रुपियाँ, यो 10,71,787 रुपियाँ 79 पैसा, जसमध्ये शिक्षक कर्मचारी तलब 69,000 69,88,277 रुपियाँ 4 पैसा, वसन्त बाबत खर्च 1,17,427 रुपियाँ 60 पैसा, मर्मत शर्मा खर्च 62,144, सेवा शुल्क 62,010 रुपियाँ 64 पैसा, भवन निर्माण खर्च 72,000, भवन निर्माण 7,20,076 रुपियाँ 93 पैसा, पोसाक खर्च 2 लाख, प्रोत्साहन खर्च 1,66,520, परीक्षा सञ्चालन खर्च 21,875, पत्र पत्रिका खरिद 3,400, विज्ञापन खर्च 1,500, दिवा खाजा खर्च 39,290, शिक्षक छनौट खर्च 23,835, वार्षिक उत्सव खर्च 79,070 रुपियाँ 16 पैसा, पाठ्यपुस्तक खरिद खर्च 87,153, आइसिटी कर खर्च 19,911 रुपियाँ 50 पैसा, आइसिटी सामग्री खर्च 14,50,000, सम्पत्ति सामान खरिद 4400, ब्याङ्कमा ब्याज कर खर्च 4,896 रुपियाँ 92 पैसा, गत भुक्तानी दिनु दिएको सम्पूर्ण किताब 71,481 रुपियाँ, लुम्बिनी ट्रेडर्स 49,060, तिमिल सेना सप्लायर्स 5,65,459 रुपियाँ 84 पैसा, महाशक्ति ढुवानी सेवा 1,17,200, अर्याल सप्लायर्स 1,90,278, प्रोत्साहन भत्ताको 2,06,000, सामाजिक सुरक्षा कर 720, पेस्की बाँकी हिसाब भवन निर्माण पेस्की भक्त चौधरी 4 लाख, गणेश पौडेलबाट अच्छी कोष 50,055, बैंक नगद मौजात जम्मा गरेर 27,28,402 रुपियाँ 27 पैसा, जम्मा गरेर 1,44,50,443 रुपियाँ 90 पैसा आम्दानी खर्च रहेको छ। आर्थिक वर्ष 76-77 को यहाँहरूलाई के जिज्ञासा भए सोध्न सक्नुहुन्छ, यहाँहरूलाई म प्रश्न पार्ने काम गर्छु कृपया। त्यसपछि यो पछि वास्लात रहेको छ अर्को पान्नामा, वास्लाततर्फ यहाँहरूलाई हेर्नको लागि म अनुरोध गर्दछु। आर्थिक वर्ष 76-77 को पुँजी तथा दायित्व के छैन, अक्षय कोष रकम यसमा देखाइएको छैन, सङ्कलित पुँजी कोष छैन, गत वर्षसम्मको चालु वर्षको 1,05,542 रुपियाँ 2 पैसा र प्रतिवेदनको 1,05,542 रुपियाँ 2 पैसा, यस वर्षको शुद्ध बचत 1,42,768 रुपियाँ 64 पैसा र यस प्रतिवेदनको शून्य छ। त्यस्तै गरी जम्मा गरेर 2,48,310 रुपियाँ 66 पैसा। त्यसपछि ख न्यून चालु दायित्व र व्यवस्था, यसमा शून्य रहेको छ। भुक्तानी दिन बाँकी हिसाब 12,01,98 रुपियाँ 84 पैसा, यो चाहिँ चालु वर्षको। गत वर्षको चाहिँ 9,71,969 रुपियाँ 38 पैसा, जुन चाहिँ अगाडि प्रतिवेदनमा आइसकेको छ। भुक्तानी दिन बाँकी धरोटी 40,000, जम्मा खर्च 12,40,198 रुपियाँ 84 पैसा र प्रतिवेदनको 9,71,969 रुपियाँ 38 पैसा। कुल जम्मा खर्च 9,91,888 रुपियाँ 18 पैसा र 8,66,427 रुपियाँ 36 पैसा। त्यसपछि नगद तथा बैंक मौजदारतर्फ सिधै तल छ 6,41,888 रुपियाँ 18 पैसा चालु वर्षको। गत वर्षको 8,66,427 रुपियाँ 36 पैसा। पाउनुपर्ने पेस्की हिसाब 3,50,000, पाउनुपर्ने साट्टा बाँकी चेक छैन, अक्षय कोष खाता मौजा छैन, जम्मै गरेर 9,91,888 रुपियाँ 18 पैसा र यता 8,66,427 रुपियाँ 36 पैसा वास्लातर्फ रहेको छ। कृपया यहाँहरूलाई केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। यदि यो ठिक छ, यहाँहरू सन्तुष्ट हुनुहुन्छ भने कृपया ताली बजाएर यस प्रतिवेदनलाई पास गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विद्यालय व्यवस्थापन गठन कार्यक्रमका विशिष्ट अतिथि रत्न नगरपालिकाका
शिक्षा अधिकारी आदरणीय राजेन्द्र बराल सरलाई विद्यालय व्यवस्थापन गठन प्रक्रियाको जानकारी साथै आफ्ना विचारहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद देवेन्द्र सर। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा 1 नम्बर वडाका वडाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रा नगरपिता नगरका श्रद्धेय मेयर साहब नारायण बन्ज्यू, उहाँले तपाईँहरूमाझ विभिन्न कुराहरू राख्दै गइसक्नु भएको छ। प्रमुख अतिथिको रूपमा मेयर साहब, त्यसै गरी यसै विद्यालयका प्रधानाध्यापकज्यू अनि वडाका एकदम समाजसेवी बुद्धिजीवी र यस विद्यालयलाई अहोरात्र खट्नुहुने हाम्रा श्रद्धेय 2 दाजु गौतम दाजु र पराजुली दाजु, त्यसै गरी यस विद्यालयलाई चन्दाको रूपमा होस् अथवा विद्यालयलाई सहयोग गर्दै आउनुभएका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, चन्दादाताहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र रत्नगर नगरपालिका शिक्षा शाखा तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। स्वीकार गर्नुहोस्, हार्दिक नमन। निश्चय पनि आज यस विद्यालयको यो खुसीको दिन हो, उत्सवको दिन हो, पर्वको दिन हो। अहिले हाम्रो लेखामा काम गर्ने देवेन्द्र सरले आयव्यय प्रस्तुत गरिसक्नुभयो। त्यो आयव्ययको आधारमा अब भोलिका दिनहरूमा विद्यालयलाई कसरी अगाडि बढाउने भनेर योजना बनाउने दिन हो, योजनाको लागि खट्ने दिन हो। यसरी यो खट्ने दिनमा यहाँ अभिभावकज्यूहरू साँच्चै भन्यो भने न्यूनै हुनुहुन्छ। यहाँ त अभिभावकज्यूहरू आज हाम्रा प्रत्येक विद्यालयका एक जना विद्यार्थीका सबै अभिभावकज्यूहरू आएर आफ्ना बाबु नानीको बारेमा विद्यालयले के गरेको छ, कसरी अगाडि बढाइरहेको छ भनेर हेर्ने, अवलोकन गर्ने, मनन गर्ने र भोलिको दिनमा आफ्नो बालबालिकालाई आफ्नो बालबालिकाको भविष्य सुधार्नको लागि यस विद्यालयमा राख्ने नराख्ने अथवा योभन्दा नजिकको छिमेकी विद्यालय राम्रो छ कि कुन विद्यालय राम्रो छ भनेर तौलिने, हेर्ने र मूल्याङ्कन गर्ने दिन हो र सरलाई गजगजाउने दिन हो। भनिन्छ यदि शिक्षा गुणस्तर बढाउनु पर्ने छ भने यो शिक्षक, अभिभावक र विद्यार्थी यो 3 एउटा वरदानको रूपमा तुलना गर्ने भने एउटा वरदानको एउटा खुट्टो भाँच्यो भने त्यहाँ हामीले खाना पकाउनको लागि त्यहाँ कसौडी बसाल्न सक्दैनौँ अथवा कुनै कराई बसाल्न सक्दैनौँ। त्यसै गरी यो त्रिपक्षीय सम्बन्धमा एक पक्ष मात्र कमजोर भयो, यदि कोही विद्यार्थी कमजोर भए अथवा अभिभावक कमजोर भए, शिक्षक कमजोर भयो भने, एक पक्ष मात्र कमजोर भए पनि के हुन्छ त? त्यो हाम्रो रथ, हाम्रो चाहिँ यो अगाडि कार्यक्रम अगाडि बढ्न सक्दैन। त्यस कारणले त्रिपक्षीय सम्बन्ध यहाँ हुनुपर्छ। त्रिपक्षीय सम्बन्ध भयो भने मात्रै हाम्रो शैक्षिक गुणस्तर अगाडि बढाउनको लागि अगाडि बढ्न सक्छ। अघि कुरा आइसकेका छ, भौतिक गुणस्तर मात्रै हामीले भौतिक गुणस्तरमा धेरै बल गरिरहेका छौँ, तर शैक्षिक गुणस्तर हामीलाई चाहियो। जब हामीले शैक्षिक गुणस्तर बढाउँछौँ, सिकाइ उपलब्धि बढाउँछौँ। गत साल हाम्रो सिकाइ उपलब्धि कति थियो, त्यो राष्ट्रिय सिकाइ उपलब्धि तुलना गर्दै त्यसलाई हामीले अगाडि क्रमशः बढाउँदै माथि पुर्यायौँ भने मात्र हामी त्यो विद्यालय के हुन्छ अगाडि बढ्न सक्छ। यदि हामीले सिकाइ उपलब्धि बढाउन सकेनौँ, शिक्षा गुणस्तर बढाउन सकेनौँ, हिजै जस्तो परम्परागत धर्ममा पढ भनेर पढाउने र परम्परागत शैली अपनायौँ भनेदेखि आज त अगाडि बढ्न सक्नेवाला छैन। अहिलेको युग त वैज्ञानिक भइसक्यो, आइसिटीको युग भइसक्यो। अब हामीले त अहिले मेयर साहबले भन्नुभएको छ ल्यापटप प्रयोग गर्नु पर्यो। ल्यापटप प्रयोग गर्नको लागि नगरपालिकाले पनि केही रकम छुट्याएको छ, तर त्यो प्रयोग गर्न हामी कतिको सक्छौँ अथवा केही थोरै 10% अनुदान हालिदिन पनि सक्छ, केही रकम हामीले छुट्याएका पनि छौँ। त्यो छुट्याउनु पर्ने पनि अवस्था भएको हुनाले तर हामीले यो अहिले कोभिडको अवस्थामा त्यो 10% हामीले छुट दिनुभन्दा पनि त्यसको प्राइस बढी छ। त्यस हुनाले अहिले सरहरूले त्यो हामीले कार्यक्रम राखिरहेका छैन शिक्षामा। किन भन्दाखेरि त्यो हिजोको मूल्यभन्दा अहिलेको मूल्य धेरै माथि पुगेको छ। यसरी हामी शिक्षामा अब आइसिटी प्रत्येक शिक्षक साथीहरूले आइसिटीको प्रयोग गर्ने, मल्टिमिडियाबाट प्रयोग गर्ने र त्यही अनुसारको पावर पोइन्ट मात्र विद्यार्थीहरूलाई
दत्तचित्त गराउन सकियो प्रयोग गऱ्यो भने बल्ल हामी अगाडि बढ्न सक्छौँ। र योभन्दा अगाडि धेरै कुराहरू भनिसक्नु भएको छ। यहाँ दाजुहरू हुनुहुन्छ र यो भौतिक अवस्था र मैले अघि मेयर साहबलाई पनि भनेको थिएँ, अब यो जसले बनाए पनि, आयुर्वेदिक संस्थाले बनाए पनि, हाम्रो शिक्षाले बनाए पनि, हाम्रो नगरपालिकालेबाट जहाँबाट पढ्ने पनि यो पुरानो भवन, किन भन्दाखेरि यो जिल्ला स्तरमै 2 चोटि 3 चोटि हाम्रो शाखामा पत्र पनि आइसक्यो। त्यो पत्र मैले जस्ताको तस्तै विद्यालयमै पठाइसक्यौँ। यो हाम्रो फरफार भएको छैन। अब यो बेरुजु सधैँभरि राख्ने कि यसलाई चाहिँ पुरा गर्ने, यो पहिलो दायित्व मैले केशव हाम्रो सामाजिक शिक्षाको संयोजकलाई भनेको छु, मैले अध्यक्षलाई पनि भनेको छु र मैले स्वयं मलाई पनि भनिरहेको छु कि यो हाम्रो पालामा पुरा नगरे पनि हामी भनेको यहीँको प्रतिनिधि हौँ, यहीँको मान्छे हौँ। भोलि हामीले गर्नुपर्छ, आज गर्नु परे पनि गर्नुपर्छ, भोलि गर्नु पनि पर्नुपर्छ। जसले कसले गर्ने हो, यसलाई चाहिँ अलिकति सुधार गर्न पाए राम्रो हुन्थ्यो। र अब आउने अहिलेको कार्य समिति यस्तो जुझारु आओस्, त्यो समितिले चाहिँ यहाँ भएका अधुरा बाँकी जे काम छन् त्यो काम पुरा गरोस्, पुरा गर्ने खालको आउनेछ। त्यस्ता सक्रिय समय दिने साथीहरू यहाँ आउनुहुनेछ र हामीलाई पनि घचघच्याउनु हुनेछ भन्ने मैले छोटो यो मन्तव्य यहाँ राखेँ। र अब योभन्दा अगाडि कसरी बन्छ त हाम्रो अहिले समिति, अहिले आज हामीले के काम गर्छौँ र बाँकी काम कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ म केही कुरो भन्न गइरहेको छु। अब यो हाम्रो रत्नगर नगरपालिकाले जारी गरेको, हाम्रो परिषदले पास गरेको यो नगर शिक्षा ऐन अनुसार हामीले चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्छौँ। हाम्रो म्याडमले अघि त्यहाँ मलाई पुरानो शिक्षा ऐन, त्यो मौजुदा शिक्षा ऐन नियमावली अनुसार देखाउँदै हुनुहुन्थ्यो। तर त्यसमा चाहिँ अध्यक्षको व्यवस्था फरक छ र हामीले यसमा अलिकति त्योभन्दा केही फरक गरेका छौँ। र हामीलाई सङ्घीय कानुन आइदिएदेखि हाम्रो कानुन बाज्यका कानुन जति हामीले संशोधन गरेर चाहिँ संशोधन गर्छौँ, तर माथि सङ्घीय कानुन आज आउला भन्ने पनि छैन, भोलि आउला भन्दा पनि छैन। हाम्रो पहिलो जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकाल बितिसक्यो, हामीले पनि हेरेछौँ। अहिले मेयर साहबले भने जस्तै शिक्षक सरुवाको कुराहरू पनि गर्न सकेका छैन। त्यो हामी त्यो गर्न सकेका कुरालाई हामी पनि स्वीकार्छौँ र चाहिँ मेयर साहबले भनिसक्नु भएको छ। र फेरि कस्तो छ भन्दाखेरि यो शिक्षक चलाइरहँदाखेरि राम्रा शिक्षक मात्रै, जुन विद्यालयले राम्रा मात्रै माग्ने होइन, एकदम अघि मैले भनिसकेँ आइसिटीमा दखल भएको, म्याथ साइन्स इङ्ग्लिस पढाउन सक्ने, अङ्ग्रेजी माध्यममा पढाउन सक्ने मात्रै शिक्षक एक विद्यालयले अर्को विद्यालयलाई माग्ने, अनि फलानु शिक्षक त होइन है, फलानु शिक्षक त होइन है भन्नुहुन्छ। अब हामी कहाँ सबै सरहरू चाहिँ दक्ष, अहिलेको चाहिँ आइसिटीमा दक्ष हुनुहुन्न। त्यसले गर्दाखेरि त्यो समस्याले पनि हामीले चाहिँ त्यो कार्यविधि पास गर्न सकेका छैनौँ। अब गर्ने चाहना हुँदाहुँदै, इच्छा हुँदाहुँदै र केही गरौँ भन्दै पनि त्यो चाहिँ काम गर्न सकेको छैन। र भन्नै पर्छ, यहाँ म आएको त्यसको वर्ष पुऱ्याएर 14 वर्ष लाग्यो। यो बिचमा 4-5वटा विद्यालयले धेरै राम्रो फड्को मारेका छन्। त्यसमा बैरिया माध्यमिक विद्यालय हिजोको तुलनामा अहिले धेरै माथि पुगेको छ। त्यसै गरी जिरौना पञ्चकन्या जिरौनाले पनि हिजो गरेभन्दा धेरै राम्रो गरेको छ। अनि त्यसपछि गएर माधवपुर माविले पनि राम्रो गरेको छ। अनि त्यो माथिल्लो नमुना चोलको नमुना माध्यमिक विद्यालय पनि हामीले मर्ज गर्न लागिरहेको, अहिले तपाईँ गएर हेर्नु भने त्यसले पनि धेरै राम्रो गर्दै गरेको छ। अनि जनजागृति हाम्रो त इङ्ग्लिस मिडियममा अहिले बन्ने ठाउँ पनि छैन र त्यहाँ अरू ठाउँ भएदेखि अरू बच्चा पनि त्यहाँ थपिन्थे। त्यसै गरी नेपाल मावि नमुना हुँदाहुँदै पनि त्यहाँ भौतिक निर्माणको कार्यमा थोरै ढिलाइ सृष्टि हुँदाखेरि त्यहाँ पनि बच्चा चाहिँ त्यो भवन राम्रो बन्दैछ, बनिसकेपछि त्यहाँ पनि त्यो पनि सुधार हुँदैछ। यसरी हाम्रो चित्रसारी मावि, अनि त्यसपछि गएर बछौली मावि, मालपुर मावि, यी मावि हेर्न जाने भने हिजोको तुलनामा राम्रो गरेको छ। बकुलर माविले पनि नगरे होइन, हिजोभन्दा बालबालिका बढाएको छ। तर अलिकति के छ भन्दाखेरि शिक्षक साथीहरूप्रति चाहिँ हाम्रो जनप्रतिनिधि साथीहरूको, हाम्रो नगरको थोरै गुनासो छ। अलि एक्टिभ भइदिनु भएन, सरहरू एक्टिभ भइदिनु भएन, अलि चाहिँ सुस्त गतिमा हिँडिदिनु भयो भन्ने कुरो आएको छ। त्यसलाई चाहिँ मैले पटक यहाँ विद्यालयमा आएर पनि भनेको छु र अहिले अभिभावक भेलामा र सबै साथीहरूसँग मैले भनेको छु। अनि हाम्रा भाइ बहिनीहरूका अभिभावकजीहरू यहाँ आज हुनुहुन्छ। भाइ बहिनीहरूले खालि यहाँबाट किताब लिएर, कपी लिएर गए झोला तपाईँको घरमा फाल्छन् र भोलिपल्ट त्यो झोला मात्रै बोकाएर तपाईँहरू पठाउनुहुन्छ। मेरो बच्चाले होमवर्क गरेन, मेरो बच्चालाई सरले होमवर्क दिनुभयो कि दिनु भएन, के गरौँ भनेर चाहिँ त्यहाँ त्यो बच्चाको झोला पनि हेरिदिनुहुन्न।
अनि त्यसै पठाइदिनु भएको छ। त्यसले गर्दाखेरि अहिले अझ सामुदायिक विद्यालयमा विद्यार्थी पढाउनको लागि खाजा कार्यक्रम हामीले गत साल, अहिले यसपालि चाहिँ कोभिड अब अस्तिदेखिबाट बल्ल 1 देखि 0 कक्षा भनेको साना बालबालिकादेखि 5 कक्षासम्मका भाइ बहिनीलाई खाजा कार्यक्रम गरेको छ राज्यले। छात्र 1 देखि 8 सम्मका सबै छात्रलाई छात्रवृत्ति दिएर 400 को दरले पैसा प्रत्येक साल दिएको छ। त्यसपछि पाठ्य पुस्तक प्रत्येक भाइ बहिनीहरूलाई निःशुल्क चाहिँ हामीले पुर्याएका छौँ। यति हुँदाहुँदै पनि सामुदायिक विद्यालयमा पढ्ने भाइ बहिनीहरू र अभिभावकज्यूहरूले अलिकति मेहनत गरिदिनु भयो भनेदेखि र सरहरूले पनि त्यसलाई चाहिँ अलि निगरानी राखिदिनु भयो भने यो निश्चय पनि अगाडि बढ्छ र बकुलहरूले अब यो 1-2 वर्षको बिचमा निकै फड्को मार्छ। यही भवनको तुलना गर्ने भने 3 वर्ष अगाडि हेर्दाखेरि यो भवन कस्तो थियो र अहिले 3 वर्षपछि कस्तो भएको छ। अब त्यो पारीको भवन हामीले बनाउन सक्यौँ भने र अलिकति त्रिकोणात्मक कोअर्डिनेसन गर्न सक्यौँ भने बल्ल हाम्रो विद्यालय एकदम राम्ररी चल्छ। चाहे यहाँ बस गुडौँ चाहे जे गुडे पनि हाम्रो विद्यालयमा हाम्रा बालबालिका यहीँ नै आउँछन्, अन्त जाएनन्। त्यो बसको अवधारणा पनि थोरै चाहिँ यहाँ दाइहरू पनि हुन्छ। हामीले चाहिँ किन बसको अवधारणा गरे भन्दाखेरि अब भरतपुर महानगरपालिकाले पनि बस वितरण गरिसक्यो। अनि त्यसपछि कालिकामा को चाहिँ नगरपालिकाले पनि बसको व्यवस्था गरिसक्यो। मागे झन् पहिले नै के चाहिन्छ भनेर चाहिँ पहिले नै व्यवस्था गरे हुनाले हाम्रो पनि कमसेकम सुरुवात गरौँ। कहिले बस दिने ठाउँलाई बस दिउँ। अनि मेयर साहबले भने जस्तै साइकल वितरण गर्ने ठाउँलाई चाहिँ जस्तो यो हाम्रो तल चित्रसारीको लागि को चाहिँ अलि नजिकका भाइ बहिनीहरूलाई साइकल अलिक गरिब बस्तीहरूका चाहिँ साइकल दिने पनि त्यो व्यवस्था गरौँ। र शैक्षिक सुधार यस्तो कारणले भइरहेको छ। अझ ल्यापटपको कुरा आयो, सरहरूले अरू नगरपालिकाहरूले ल्यापटप चाहिँ वितरण गरौँ नगरपालिकाले भन्दाखेरि त्यो सरहरूले हामीलाई हालिदिनुहुन्छ। अब हामीले पनि मनमा त लागेको छ यो नयाँ कुरो दिन पाए हुन्थ्यो, नयाँ कुरो गर्न पाए हुन्थ्यो भनेर हामीले पनि रत्नहरूले पनि सुरुमा आएर चाहिँ कक्षा 1 को लागि भनेर चाहिँ टिभीको व्यवस्था गर्यो, कम्प्युटरको व्यवस्था गर्यो, तल बस्ने ठाउँको व्यवस्था गर्यो र साथीहरूलाई चाहिँ अर्को नयाँ विद्यालय कस्तो हुन्छ त त्यहाँ कसरी व्यवस्थापन भएको छ भनेर पटक 2-3 चोटि घुमाउन लगेर चाहिँ त्यो शैक्षिक सुधारको लागि त्यो साथीलाई चाहिँ नगरपालिका लगेर बाँकी साथीहरूलाई यहाँको व्यवस्थापन समितिले अरू विद्यालय कस्ता छन् त कसरी चलेछन् भनेर त्यो लानको लागि प्रेरित गर्नको लागि यस्ता कार्यक्रम पनि हामीले गऱ्यौँ। यिनै कुराहरू भन्दै अब म यो रत्नगर नगरपालिकाको यो विद्यालय व्यवस्थापन समिति गठन गर्नको लागि हामीले संशोधन पनि गरिसकेका छौँ। यो केही कुराहरू अब अध्यक्षको प्रावधान चाहिँ कस्तो छ त हाम्रो यो रत्नगर नगर शिक्षा ऐन अन्तर्गत भएर म अध्यक्ष कसरी बन्नुहुन्छ भन्ने कुरो चाहिँ पहिलो नम्बरमा सुनाउन चाहन्छु। अध्यक्षको लागि के भनेको छ भन्दाखेरि सम्बन्धित वडाको वडाध्यक्ष वा उपदफा 1 ख र ग। ख भनेको हाम्रा अभिभावकहरू मध्येबाट छानी पठाएका भनेको अहिले हामीले यहाँ फारम दिन्छौँ। ती फारममा 2 जना महिला र 2 जना पुरुष आउनुहुन्छ उहाँहरू ख भनेको। र ग भनेको शिक्षाप्रेमी, बुद्धिजीवी, चन्दादाता र विद्यालयलाई 10 लाखभन्दा बढी सहयोग गर्ने मध्येबाट 1 जना महिला 1 जना पुरुष उहाँहरू चाहिँ मनोनित हुन्छन्। त्यो 4 जना पछि जो हुन्छ 5 जनाको समिति बस्छ अथवा शिक्षकहरू पनि प्रतिनिधि भएर आइहाल्नु भने त्यहाँ 6 जना हुन्छ। ती मध्येबाट 2 जना छान्नुहुन्छ अथवा अध्यक्ष अगाडि पनि आउन सक्नुहुन्छ। त्यस्तो फ्लेक्सिबल व्यवस्था गरे मध्येबाट चाहिँ अध्यक्षले यी मनोनित भई आएका सदस्यहरू मध्येबाट वा वडा सदस्यहरू मध्येबाट भनेको वडा सदस्यमा हाम्रो अध्यक्ष लगायत अरू 4 जना हुन्छ। उहाँहरू मध्येबाट मनोनित गरेको व्यक्ति अध्यक्ष वा अध्यक्षले मनोनित गरेको व्यक्ति चाहिँ अध्यक्ष हुन्छ। र अध्यक्ष कसलाई बनाउने भन्ने सो अधिकार चाहिँ हाम्रो सम्बन्धित वडाको वडाध्यक्षलाई, जुन विद्यालय रहेको सम्बन्धित वडाको वडाध्यक्षलाई पहिलो अधिकार यो हाम्रो नगर शिक्षा ऐनले उपलब्ध गराएको छ। अध्यक्ष जो आफै आँट्नुभयो भने उहाँ बस्न सक्नुहुन्छ। उहाँले ती 4 जना र 2 जना 6 जना मध्ये कसैलाई पनि तोक्न सक्नुहुन्छ अथवा त्यहाँहरू अनि त्यसपछि जनप्रतिनिधिज्यूलाई पनि तोक्न सक्नुहुन्छ।
त्यसरी चाहिँ यो अध्यक्षको प्रावधान गरिएको छ। अनि अभिभावकहरू मध्येबाट अर्को चाहिँ के छ, 2 नम्बरमा अध्यक्षको व्यवस्था स्पष्ट भयो। अब अध्यक्ष भयो अनि अभिभावकहरू मध्येबाट छानी पठाएका 2 जना महिलासहित 4 जना, भनेको 2 जना महिला चाहिँ अनिवार्य रूपमा हुनु पर्यो। यदि 4 जना महिला पनि हुन सक्नुहुन्छ, यो चाहिँ अहिले हामी अब एकछिनपछि 20 मिनट अथवा आधी घन्टाको समय दिन्छौँ यो दोस्रो सत्रमा। अनि त्यहाँ एउटा फारम वितरण हुन्छ। त्यो फारम वितरण भइसकेपछि आफू को बस्न चाहनु भएको छ, 4 जना, 2 जना महिला 2 जना पुरुष आउनुभयो भने त्यो आएको हामीले समय सकिएपछि घोषणा गर्छौँ। यदि त्योभन्दा बढी निवेदन पर्यो भनेदेखि त्यसलाई हामी सर्वसम्मत बनाउने प्रयासको लागि त्यो हामी छोड्छौँ, सके आजै गर्छौँ। यदि आज हुन सकेन भने यहाँ छोडेर जान्छौँ र त्यो सर्वसम्मत भएपछि फेरि हामी त्यहाँ चाहिँ घोषणा गर्छौँ ती 4 जना। अनि अरू विद्यालयमा संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यालय निरन्तर 10 वर्षदेखि सहयोग गर्दै आएका वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरू मध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेको 1 जना महिलासहित 2 जना सदस्य, भने 1 जना महिला चाहिँ त्यो 2 जना यो छान्नीमा 1 जना महिला अनिवार्य चाहियो र 1 जना पुरुष, र 3 जना यो समिति 9 जनाको समिति हुन्छ। त्यो 9 जना समितिमा 3 जना महिला चाहिँ अनिवार्य हुनुपर्छ, त्योभन्दा बढी पनि हुनसक्छ। त्यसैगरी विद्यालयका शिक्षकहरूले आफूहरू मध्येबाट छानी पठाएको 1 जना सरकारी अनुदान वा तलब भत्ता पाएका शिक्षकहरू मध्येबाट 1 जना सदस्य हुन्छ, शिक्षकको प्रतिनिधि। अनि विद्यालयको प्राध्यापक, सदस्य, सचिव गरी यसरी हाम्रो चाहिँ 9 जनाको चाहिँ हाम्रो समिति बन्छ। र यो समिति चाहिँ यस्तो बनोस्, अब यो विद्यालयको हक हितको लागि र विद्यालयका समस्याहरू समाधान गर्नको लागि र कुनै पनि ठाउँमा गएर आर्थिक सङ्कलनदेखि लिएर शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि एकदम सक्रिय, सक्षम। र हिजो मलाई सम्झना आउँछ, मैले नयाँ शिक्षाको सुरुवात गर्दाखेरि 28 सालको कुरा गर्न आउँछ। यहाँ बाहरूलाई, यहाँ पहिलेका बुद्धिजीवीहरूलाई र यो विद्यालय स्थापना गर्ने बेला त्यति बेला चाहिँ विद्यालय भनेको हाम्रो अहिलेको घरको भन्दा पनि बढी माया, बढी सम्पत्ति हाम्रो हो, त्यो समाजको सम्पत्ति हो भन्ने त्यति बेला भावना थियो भने अहिले विद्यालय भनेको एकदम प्रायोरिटीमा चाहिँ के छ त, यो टोल विकास संस्था पनि मैले स्थानीयमा आएपछि टोल विकास संस्थाभन्दा पनि पछिल्लो प्रायोरिटीमा विद्यालय छ। अनि हाम्रो विद्यालय, सामुदायिक विद्यालयको प्रगति कसरी हुन्छ? सामुदायिक विद्यालय प्रगति हुनको लागि त 28 सालमा राज्यले क्षणिक अहिले अनुदान भन्नुभयो नि, यहाँ हजुरको विद्यालयमा 1-2 जना अनुदानमा सर बस्नु भएको छ। थोरै अनुदानको रूपमा पैसा दिन्थ्यो र बाँकी पैसा सबै त्यहाँका बुद्धिजीवीहरूले, समाजसेवीहरूले लगाएर चाहिँ यो हाम्रो विद्यालय हो भनेर खबरदारी गरेर राख्नुहुन्छ। त्यो बेला विद्यार्थी कति चाहिँ खचाखच थिए, बस्ने ठाउँ हुन्थेन। अहिले त के छ, हुने खानेका छोराछोरी संस्थागत विद्यालयमा पठाउनु भएको छ, त्यहाँ बस्ने ठाउँ पनि राम्रो व्यवस्था नहुन पनि सक्छ। अब अनि त्यहाँ जाने बेला चाहिँ झोलामा टाई हालिदिनु भएको छ, होइन, सुट लगाइदिनु भएको छ, मोजा लगाइदिनु भएको छ, सारा कुरो गर्नुभएको छ। सामुदायिकमा जाँदाखेरि चाहिँ न कपी न कलम, त्यो टाई सुट हामीलाई बरु नभए पनि हुन्थ्यो, कपी र कलम, किताब, त्यो 3टा कुरा चाहिँ सरहरूले झोलामा अभिभावकहरूले हालिदिएर पठाइदिनु भएदेखि कमसेकम हाम्रा सरहरूले यहाँ लेख बाबु, यहाँ यसो गर भन्न त सक्नुहुन्थ्यो, त्यो पनि छैन। अनि कति विद्यालयहरूमा चाहिँ त्यो कपी कलम रित्तै आउने हुँदाखेरि पेन्सन, होइन, शैक्षिक सामग्री पनि हामीले व्यवस्था गर्नु परेको छ। अब उहाँ यो विद्यालयले पनि गरेको छ, कति डोनरहरू पनि छन्। अब यस्तो अवस्था छ। यो अवस्थाबाट चाहिँ गुज्रिरहेका विद्यालयहरूलाई अबका दिनमा चाहिँ यो हामीले हिजोको दिन सम्झेर यो हाम्रो पैतृक सम्पत्ति हो, भोलि यो विद्यालय महज हुन जहाँ विद्यालय महज भएको छ, हजुरले यो माथि निजानन्दज्यूले चाहिँ त्यो व्यवस्था गर्नुभयो निजानन्द विद्यालय, त्यो विद्यालयलाई त्यहाँ चाहिँ त्यो ठाउँ हेर्न जानु त महज भएपछि त्यसको 5 वर्षपछि के हुन्छ त, त्यहाँ खण्डहर भयो, त्यहाँ सिस्नु उठ्यो, त्यहाँ चाहिँ घाँसपात उम्रेर अन्तिममा त्यो अलिअलि भाग पनि जीर्ण भएर
विद्यालयहरू छन्। त्यस हुनाले धेरै विद्यालय त्यस्तो भएको ठाउँ देखिएको छ। यो मर्ज गर्नु हाम्रो बाध्यता हो, व्यवस्था हो। आफ्नो घुँडामा खुट्टामा आफै बन्चरो हान्नु हो। शिक्षा शाखाले चाहिँ त्यसरी भन्छ कि विद्यालय मर्ज गर्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हालेर अनि उपचार गर्न जानु हो। त्यसमा हाम्रो एकदम मन हुन्छ मर्ज गर्ने सन्दर्भमा मर्ज गर्नु हुँदैन। स्कुललाई खुलाउनु पऱ्यो, फलाउनु पऱ्यो र विद्यालय व्यवस्थापन समिति एकदम जुझारु हुनु पऱ्यो भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै फेरि यो पछि अर्को हाम्रो केही समय चाहिँ यो मनोनयन पत्र दाखिला गर्ने समय हामी दिन्छौँ। यो पहिलो सत्रमा अब अध्यक्षज्यूले हिजोको त्यो हाम्रो कानुनअनुसार हामीले पटक नगरपालिकाले म्याद थप्दै यो बनाएको छ। त्यो समितिलाई चाहिँ अध्यक्षज्यूले चाहिँ अहिलेको वर्तमान अध्यक्षज्यूले विघटन गरिदिनुहुन्छ। त्यसपछि हामी अर्को प्रक्रियामा सुरु गर्नको लागि हामी जान्छौँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। म पुनः आसन ग्रहणतर्फ जाँदैछु। यस विद्यालयका पूर्व अध्यक्ष आदरणीय रामरिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय कपिलमणि पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी अब औपचारिक कार्यक्रमको पहिलो सत्रको अन्त्यतिर आइसकेका छौँ। यस विद्यालयका प्रधानाध्यापक आदरणीय कमला ढकाल म्याडमलाई पनि आफ्ना विचारहरू प्रस्तुत गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद देवेन्द्र सर। यस विद्यालय व्यवस्थापन समिति तथा अभिभावक भेला कार्यक्रमका सभाध्यक्ष, यस विद्यालयका अध्यक्षज्यू, प्रमुख अतिथि नगर प्रमुख नारायण वन ज्यू, विशिष्ट अतिथि नगर शिक्षा अधिकृत राजेन्द्र बराल सर, पूर्व अध्यक्षज्यूहरू, वार्ड कार्य समितिका संयोजक तथा पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी संयोजक तथा पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका संयोजक तथा पदाधिकारीज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित बुद्धिजीवी, समाजसेवी, चन्दादाता, अभिभावकज्यूहरू, सबैमा विद्यार्थी भाइ बहिनीहरू, साथै पत्रकार बन्धु र शिक्षक साथी सबैमा मेरो हार्दिक नमस्कार छ, स्वीकार्नुहोला। मैले भन्नुपर्ने कुराहरू विद्यालयको एउटा प्रमुखको हैसियतले धेरै कुराहरू छन्। विद्यालय सुधारका लागि गर्नुपर्ने पक्षहरू धेरै हुन्छन् र सबै मिलेर गर्ने हो। विद्यालय भनेको एउटा सामाजिक संस्था, शिक्षा दिने एउटा महत्त्वपूर्ण सामाजिक संस्था भएको हुनाले यस सामाजिक संस्थामा धेरै सरोकारवालाहरू हुन्छन्। त्यसमा अहिले स्थानीय निकाय, नगरपालिका प्रमुख सरोकारवाला संस्था हो। विद्यालयलाई रेखदेख, सञ्चालन र विकासका लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ स्थानीय निकायले। मैले मेयर साहबलाई केही कुराहरू राख्न मन लागेको थियो, उहाँ नै जानुभयो, सायद पुग्ला उहाँ भएको ठाउँमा। त उहाँले यस विद्यालयलाई चाहिँ केही कुराहरू सम्बोधन गर्नुहोला, विद्यालयको विकासको लागि कसरी जाने भनेर सम्बोधन गर्नुहोला भन्ने चाहिँ मैले अपेक्षा गरेको थिएँ। केही कुराहरू त राख्नुभयो उहाँले, जति पनि हामीलाई दिनुभएको छ सुझावका रूपमा, त्यसलाई त हामीले ग्रहण गर्ने छौँ नै। तर जुन विद्यालय पारिपट्टि जुन आवश्यक भएर विद्यालय बनाउनको लागि आवश्यक भएर बनाइएको जुन हाम्रो अधुरो भवन छ, यसलाई पुरा गर्नको लागि हाम्रो मेयर साहबले आएर शिलान्यास गरेको भवन हो। हामीलाई थाहा थिएन 36 लाखले भवन बन्दैन भन्ने, हामीले ल्यायौँ तर त्यो 36 लाखले भवन बनेन।
किनकि हामीले इस्टिमेट गर्दाखेरि यो कुराहरू मैले राख्नै पर्छ। किन यो भवन यसरी 2-3 वर्ष भयो यत्तिकै रहिरहेको छ त नि, के गर्यो त नि विद्यालयले? यो प्रश्नहरू अभिभावकज्यूहरूमा पनि आउन सक्छ। त्यति पैसाले यो विद्यालय बन्थेन र त्यो भवन पनि सम्पन्न हुन सक्थेन, किनकि भवनको स्ट्रक्चर भनेको भूकम्प प्रतिरोधात्मक हो। जस्तोसुकै भूकम्प आउँदा पनि नढल्ने खालको भवन बनेको छ। त्यसैले त्यो सम्पन्न गर्नको लागि 72 लाख चाहिने रहेछ। केही समयपछि 72 लाखको प्रावधान आयो, तर हामीलाई विडम्बना, हामीले अगाडि नै ल्यायौँ पैसा। त्यसले गर्दा हामी 36 लाखमा पऱ्यौँ। त्यो हाम्रो एक प्रकारको अनलक भन्नुपर्छ र त्यो चाहिँ त्यसरी आयो। त्यसपछि थप यस्तै हामीले जस्तै 36 लाख पाएका भवनको भवन कसरी सम्पन्न भयो त भन्दा एउटा कङ्काली माविमा आएको थियो, नगरपालिकाले 10 लाख रुपियाँ हालिदियो, वनले 7 लाख रुपियाँ हालिदियो र भवन सम्पन्न भयो। त्यस्तै गरेर शारदा माविमा पनि विद्यालयको 20-30 लाख रुपियाँ पैसा त्यहाँ प्लस भएर भवन सम्पन्न भयो। हाम्रो जम्मा 36 लाखले सम्पन्न हुने त कुरै भएन। त्यसैमाथि पनि भवन सम्पन्न गर्न सक्नु भएन। तपाईँहरूको बेरोजी छ, फर्च्योट गर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। त्यो भन्ने कुरा पनि हो। फेरि उहाँ नगर प्रमुखको हैसियतले उहाँले त्यो भन्नु पनि पर्छ। तर त्यसै मध्येमा पनि 7-8 लाख रुपियाँ नगरपालिकाले रोकिदिएको छ यो भवनको लागि। यो मैले भन्नै पर्छ। मैले मेयर साहबको अगाडि भन्नुपर्ने कुरा हो। यो पैसा कहीँ गएको छैन, भवनमा मात्र भवन बनेको छ। उल्टै विद्यालयको कोषको पैसा पनि यही भवनमा गएको छ। यहाँको पैसा त यहाँ भवन निर्माणमा बसेका जति पनि पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँले त एउटा चिया पनि खानुभएको छैन। त्यसमा म पनि एउटा हुँ। यो कहीँ गएको छैन, पैसा त्यही गएको छ। किनकि भूकम्पीय प्रावधान अनुसार भवन बन्ने प्रक्रिया नै फरक रहेछ। त्यति धेरै खाल्टो खन्न पर्ने, त्यति धेरै चाहिँ बनाउन पर्ने, त्यति ठुला खम्बा, त्यति ठुलो चाहिँ पिल्लर, त्यो सबै कुरा गर्दाखेरि पैसा त हाम्रो त्योभन्दा बढी गएको छ। त्यसैले त हामी ऋणमा छौँ। मैले लुकाउनु हुँदैन, विद्यालय ऋणमा छ। आएको त्यो हाम्रो लेखा सरले पनि तपाईँहरूको हातमा, हजुरहरूको हातमा चाहिँ एउटा थम्याउनु भएको छ पत्र, त्यसमा पनि प्रश्न छ। हामी घाटामा छौँ। विद्यालय चल्नको लागि पनि विभिन्न किसिमका आर्थिक स्रोतहरूको आवश्यकता पर्छ। विद्यालयमा किन चाहिन्छ आर्थिक स्रोत? शिक्षकहरूलाई तलब आइहाल्छ, यो कुरा हुन सक्छ। हामी कहाँ पनि निजी स्रोतबाट कम्प्युटर विषय राखिएको छ, कम्प्युटर शिक्षक छन्। अनि त्यसपछि अब विभिन्न खालको चाहिँ शीर्षकहरूमा हामीले आवश्यकता भएर विद्यालय व्यवस्थापन समिति र सबैले आवश्यकता ठानेर यहाँ शिक्षकहरू राखिएको छ निजी स्रोतमा। निजी खर्च हुन्छ विद्यालयमा। विद्यालयको आम्दानी भनेको वडा कार्यालयले बनाइदिएको एउटा हाम्रो नजिकैको 2टा सटर सहितको भवन छ। त्यसबाट मासिक 10,000 आम्दानी हुन्छ। त्यही नै हो, छैन भन्न हुँदैन, पाप लाग्छ। 10,000 मासिक आम्दानीले महिनाको 72,000 70,000 रुपियाँ महिनाको खर्च छ विद्यालयमा। अब आफै हिसाब किताब गर्नुहोस्, आफै मूल्याङ्कन गर्नुहोस्। विद्यालय चल्ने आधार भनेको हाम्रो आर्थिक रूपमा हामी निकै कमजोर छौँ, किनकि हाम्रो स्रोत छैन। पहिला कसरी चल्दै आएको थियो भन्दा पहिला शिक्षा कार्यालयबाट विभिन्न शीर्षकमा पैसा आउने गर्थ्यो। त्यो पैसाबाट हामीले म्यानेज गर्थ्यौँ। त्यो कहीँ जान्थेन, यही विद्यालय म्यानेजको लागि खर्च हुन्थ्यो भने अहिले अब हामीलाई वडाले वर्षको पोहोरको आर्थिक वर्षमा पनि हामीलाई 4,80,000 रुपियाँ वडाबाट हाम्रो शङ्करजी नै यहाँको विद्यालय त्यहाँको अध्यक्ष नै यहाँको वडा अध्यक्ष नै यहाँको अध्यक्ष हुनुहुन्छ हाम्रो स्थानीय नियमको यो प्रावधान अनुसार। अनि उहाँहरूको एउटा टिमले चाहिँ 4,80,000 रुपियाँ बकुलर माध्यमिक विद्यालयलाई छुट्याइएको छ। त्यो 4,80,000 रुपियाँ यहाँ त्यो आधा वर्षलाई पनि पुग्दैन, बाँकी सबै ऋणमा चल्नुपर्छ। यो खालको समस्या विद्यालयमा छ। विद्यालयमा हो हामीले भौतिक पूर्वाधार मात्रै भन्दैनौँ, शैक्षिक सुधारलाई प्रायोरिटी दिनुपर्छ अथवा महत्त्वपूर्ण दिनुपर्छ। यो पहिलो प्राथमिकता हो। यसलाई हामीले आत्मसात पनि गरेका छौँ। तर बच्चाहरू बस्नको लागि ठाउँ पनि त चाहियो नि। विद्यालय छ, कक्षा कोठा छन्, कक्षा कोठामा यो अगाडिपट्टि खेलिएको डस्ट पुरै कक्षा कोठाभित्र पस्छ। हावाहुरी लागेपछि झ्याल छैन, झ्यालको पल्ला बल्ल अहिले बनेको हो। पछाडिपट्टि गएर हेर्नुहोस्, पछाडिपट्टिको झ्यालको पल्लै छैन। केही पैसा पाइन्छ कि भनेर देखाउनको लागि अगाडिबाट पल्ला राखेका छौँ।
यस्तो खालको समस्या छ। जाडो हुन्छ अनि पल्ला लगाउने ठाउँ छैन। अब पारिपट्टि हामीलाई केही रकमको आवश्यकता छ, त्यो दिने भनेको अब स्थानीय निकायले हो। स्थानीय निकायको प्रमुख एउटा नगर प्रमुख आएर त्यो किसिमको बोली प्रयोग गर्नुहुन्छ यहाँ, जबकि मेरो बोली उहाँले सुन्न पनि पाउनु भएन। अनि फेरि हामीले ओगटेको होइन, विद्यालय पारिपट्टि हाम्रो पारिपट्टि जुन प्राथमिक बेल्ट छ त्यतातिर चाहिँ हाम्रो विद्यार्थीहरू कक्षा नर्सरी केजी 1 देखिबाट 4 सम्म गरेर 6वटा कक्षा सञ्चालन छन्। 350 जना विद्यार्थीहरू छन् हामी कहाँ मर्चको कुराहरू गरिराख्नु भएको छ। जुन अहिले भर्खर नगर शिक्षा अधिकृतले पनि कुरा गर्नु भएको छ, मर्चको सम्भावना छैन हामी कहाँ, किनकि रोड क्रस गरेर जाने विद्यार्थीहरूभन्दा रोड वारीका विद्यार्थीहरू हामी कहाँ धेरै छन्। स्थानीय यो ठाउँमा चाहिँ कामको सिलसिलामा आउने बच्चाहरूको फ्लो पनि अझै पनि हामीले बच्चाहरूलाई भर्ना गर्न परिरहेको अवस्था छ। हामीले बच्चाहरूलाई भर्ना रोकेका छैनौँ, किनकि पढ्न पाउने अधिकारबाट उनीहरूलाई हामीले रोक्नु पनि हुँदैन। त्यो भएर पनि हामीले भर्ना गरिरहेछौँ। इन्ट्रान्स लिएर पास भए मात्रै भर्ना गर्ने त्यो गरिरहेको छैनौँ हामीले। जस्तो बच्चालाई पनि हामीले भर्ना गरिरहेछौँ। किताब नभएको ठाउँमा बरु किताब आफै व्यवस्थापन गर्नु बरु भनेका छौँ, तर विद्यार्थी भर्ना भने हामी गरिरहेका छौँ। त्यसैले हामी कहाँ विद्यार्थीको फ्लो दिन प्रतिदिन बढिरहेछ र विद्यार्थीहरू बढिरहेछन्। हामीलाई बेन्च चाहियो, हामीलाई थप अलिकता भौतिक चिजहरू पनि चाहियो भन्नै नहुने। भन्यो भने तपाईँहरूले भौतिक कुराहरू मात्रै माग गर्नुहुन्छ भनेर भन्नुहुन्छ। त्यो भन्न मिल्ने कि नमिल्ने उहाँले आखिरीमा दिने भनेको त्यही संस्था हो। अब हामीले मन्त्रालय कतै गयौँ भने पनि तपाईँहरू त घर घर सिंहदरबार हो नि त, तपाईँहरूको आफ्नै स्थानमा आफ्नै स्थानीय निकायबाट माग्ने हो नि त, त्यो कुरा त भन्नुहुन्छ। भनेपछि विद्यालयले प्राप्त गर्ने जुन एउटा हाम्रो पिता संस्था हो, पिता संस्थाबाट त्यस्ता कुराहरू आएपछि अनि अर्को कुरा मैले यहाँ भन्नै पर्छ, कतिपय यहाँ अभिभावकहरूले विद्यालय त आयुर्वेदीलाई दिने रे नि, भर्ना गर्ने कि नगर्ने भन्दै आउनुभयो। यस्तो खालको अप्ठ्यारो परिस्थितिमा हामीले अहिले विद्यार्थीहरू भर्ना गरिरहेका छौँ। अनि मैले भन्देँ विद्यालय आयुर्वेदीलाई हामीले दिँदैनौँ। त्यति धेरैजना विद्यार्थीहरू पढिरहेका छन्। यदि चाहिँ आयुर्वेदीले केही गर्न आयो भने अथवा आयुर्वेदी भनेर आयो भने तिम्रा अभिभावक बोलाउँछौँ अनि तिमीहरू कक्षामा बस्छौ, कसरी आउँदो रहेछ आएर डोजर लाउन हामीले पनि हेर्छौँ भनेर हामीले भनेका छौँ। त्यो हामीले भन्न पाउने अधिकार हो, हामीले हडपेको होइन। हडप्ने भनेको त एउटा घर एउटा व्यक्तिगत जग्गालाई हडप्न मिल्छ, सार्वजनिक जग्गालाई हडप्ने भन्ने कुरो हुँदैन। एउटा विद्यालयको प्रमुखको हैसियतले, एउटा विद्यालयको एउटा टिचरको हैसियतले पनि विद्यालय यति धेरै विद्यार्थीहरू पढिरहेको ठाउँमा विद्यालय भएको ठाउँमा विद्यालयकै विकास हुनपर्छ, विद्यालय नै रहनपर्छ। आयुर्वेदी बनाउनको लागि धेरै सयका चाहिँ कोठाहरू बनाउनुपर्छ, धेरै बेड बनाउनुपर्छ। त्यसका लागि धेरै चाहिँ फोहोर फाले ठाउँ शौचालय बनाउनुपर्छ। त्यो बनाउँदै यहाँसम्म आयो भने विद्यालयको अस्तित्व रहने छैन। आखिरीमा तपाईँका बच्चाहरूलाई रोड पारी क्रस गरेर लैजान पनि धेरै गाह्रोको कुरा हो। त्यसैले पनि हामीले त हाम्रो स्वार्थको लागि मात्रै होइन, हाम्रो जागिर भन्ने कुरा, शिक्षाको जागिर भन्ने कुरा यहाँ नभए अन्त हुन्छ। तर विद्यालय रहनुपर्छ, हामी सबैको विद्यालय हाम्रो समाजको विद्यालय हो भन्ने कुरा हो। विद्यालयको अस्तित्व जोगाउनको लागि, विद्यालयलाई जोगाउनको लागि हाम्रो जागिर जोगाउनको लागि विद्यालय रहनुपर्छ होइन। यत्रो धेरैजना विद्यार्थीहरू पढेको ठाउँमा यसैमा वृद्धि र विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो कुरा मैले मेयर साहबलाई, नगर प्रमुखलाई भन्नुपर्ने कुरा थियो। उहाँले त्यसको जवाब कसरी दिनुहुन्थ्यो त्यसपछि सुन्न पर्ने थियो, तर विडम्बना उहाँलाई हतार थियो। आइदिनु भनेपछि उहाँ आइदिनु भयो, एकदम स्वागत योग्य। अनि त्यसपछि उहाँलाई हतार भयो, गइहाल्नुभयो। त्यसैले जान त जाला यो कुरा, त्यही पनि प्रत्यक्ष भन्न पाउँदाखेरि फरक हुन्थ्यो होला। गर्ने उहाँले नै हो, उहाँहरूले नै हो। त्यसैले अब पनि मैले के भन्न चाहन्छु भने विद्यालयमा यी तमाम समस्या छन्। विद्यालयमा आर्थिक कुराहरू गरिरहनु पर्ने कुरा त होइन, तर हामी आर्थिक कुराहरूबाट एकदम अप्ठ्यारो परिस्थितिमा छौँ। विभिन्न कुरामा पैसा चाहिन्छ, विभिन्न कुरामा बच्चाहरूले धारो बिगारे बनाउनलाई त पैसै चाहियो। हामीले यहाँ भर्ना फिस भनेर लिएका छैनौँ भनेपछि विद्यालय आम्दानी के छ त? हामीले कुनै पनि नामबाट फिसै लिएका छैनौँ भनेपछि विद्यालयको आम्दानी त चाहियो।
त्यसैले पनि अब यो गर्ने भनेको स्थानीय निकायको एकदम महत्त्वपूर्ण भूमिका रहन्छ। र अर्को कुरा अब आउने समिति, अब विगतको समितिहरूले जे गर्नुभयो विद्यालयको हितको लागि, विद्यालयकै सुधारको लागि जति गर्नुभयो त्यसलाई मैले विगतका समितिहरूलाई पनि धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। किनकि विद्यालयमा आएर गर्ने भनेको विद्यालयमा लिने केही होइन, विद्यालयबाट प्राप्त गर्ने केही पनि होइन। वास्तवमा एक कप चिया पनि खानुहुन्न, समितिले दिने मात्रै हो। यहाँ जो आउनुहुन्छ दिन मात्रै आउने हो। विद्यालय एउटा शैक्षिक संस्था हो, यसमा दिन आउने हो। एउटा उदार मनले, एउटा चाहिँ स्वच्छ भावनाले म केही गर्छु है, यी बालबालिकाहरूको कमसेकम यी बालबालिकाहरूलाई शैक्षिक स्तरमा उतार्न सके, यहाँको चाहिँ शिक्षाको विकास गर्न सके भने पनि पक्कै पनि मलाई राम्रो हुनेछ, भगवानको कृपा मिल्नेछ भन्ने उद्देश्यका साथ एकदम स्वच्छ मनले विद्यालयमा प्रवेश गर्ने हो। त्यसैले यस विद्यालयमा अब आउने समिति चाहिँ एउटा जुझारु समिति बनोस्, एउटा एक्टिभ, एउटा सक्रिय समिति बनोस्, जुन समितिले अहिलेसम्मका जति योभन्दा विगतको समिति, अहिलेका समितिहरूले, निवर्तमान समितिले, भइरहेको समितिले जे गर्नुभयो त्यसलाई अझ पुरा गर्न सक्ने, त्यसलाई अझ थप पुरा गर्न सक्ने समितिको निर्माण होस् भन्दै मैले आफ्ना केही भनाइहरू मैले यही राख्न चाहे यति राखेँ। र अर्को कुरा पनि मैले के भन्न चाहन्छु भने हाम्रो अभिभावकहरूलाई हामीले सबैलाई पत्र पठाएका छौँ, सबैजनाको हातमा पत्र पुगेको छ, तैपनि अभिभावकहरू आउनुहुन्न। अहिले मेयर साहबले मलाई भनिराख्नु भएको थियो, खै त तपाईँको बच्चा कति छन् भन्नुभएको थियो, 350 नागेको छ बच्चा हाम्रो भनेर भनेपछि 300 बच्चा नागेको छ भने यति हो त अभिभावक भन्नुभयो। तैपनि जति अभिभावक बस्नु भएको छ उहाँलाई पनि मैले एकदम धन्यवाद दिन चाहन्छु। किनकि आफ्नो घरको काम छोडेर, दिनको एउटा मजबुरी, एउटा व्यवसाय छोडेर आउनु भएको छ होइन, एउटा काम नगरी खानु छैन, आफ्नो बच्चाको पेट पाल्नु छैन, त्यो आउनु भएको छ। अहिलेसम्म जति बस्नुभयो उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र यतिले मात्रै पनि पुग्दैन, हजुरहरू बेला बेलामा आइदिनु होला। आफ्नो बच्चालाई टाई बेल्ट भन्दा अघि हाम्रो शिक्षा अधिकारी सरले भन्नुभयो, टाई बेल्ट भन्दा आवश्यकता कापी कलमको छ, कापी कलमको छ कि छैन आफ्नो बच्चाको भनेर कमसेकम झोलामा हेरिदिनु होला। अनि मेरो बच्चा स्कुल गएको छ कि छैन भनेर त्यो हेरिदिनु होला, भागेर आछ कि छैन भनेर त्यो हेरिदिनु होला। हामीले गर्नुपर्ने विद्यालयमा के गर्नुपर्छ हामी पनि लागिरहेछौँ। हाम्रा गल्ती कमजोरीहरू पनि हजुरले औँलाइदिनुपर्छ। कुनै कक्षामा तपाईँ आउँदाखेरि त्यहाँ शिक्षक देख्नु भएन भने, अथवा कुन सरको पिरियड हो, ए म्याडम यो कक्षामा त सर हुनुहुन्न नि, अथवा यो सरले के दिनुभयो, यो म्याडमले के दिनुभयो, मेरो बच्चालाई होमवर्क छैन, तपाईँहरू भन्न आउनुपर्छ। भनिन्छ नि अगुल्ठालाई पनि ठोस्नुपर्छ भनेर बोल्नको लागि। त्यसैले तपाईँहरू भनेको हाम्रो देवता हो, तपाईँहरूले हामीलाई घचघच्याउनुपर्छ, आउनुपर्छ विद्यालयमा आएर उपस्थिति जनाउनु होला, आफ्नो बालबालिकाको बारेमा सोध्नु होला, सफा बनाएर पठाइदिनु होला। यति भन्दै मैले केही आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। हस्त, नमस्कार। पुनः म आसन ग्रहणतर्फ अगाडि बढेँ। रत्नगर नगरपालिका वडा नम्बर 1 का वडा सचिव आदरणीय सूर्यप्रसाद ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी पहिलो चरणको कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। यस प्रथम चरणको कार्यक्रमलाई समापन गरिदिनु हुन यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं रत्नगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय शङ्कर सिंह तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक देवी सर। यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण विद्यालयका शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, पत्रकार साथी अथवा हाम्रा विपिन भाइ, सम्पूर्णलाई नमस्कार। धेरै कुराहरू आइसकेको छ, मैले धेरै कुरा बोल्न गइनँ। मेयर साहबले पनि विद्यालयको गतिविधिको बारेमा चाहिँ के कुराहरू राखेर गइसक्नु भएको छ। जस्तै अब शिक्षाले चाहिँ अब बन्ने चाहिँ समितिका सदस्यहरू कस्तो बनिने भन्ने कुरा पनि राजेन्द्र सरले भनिसक्नु भएको।
प्रले पनि कमला म्याडमले पनि आफ्नो कुरा राखिसक्नु भएको। त्यसै कारणले मैले धेरै कुराहरू बोल्न चाहिनँ। अब हाम्रो समितिको चाहिँ नि मैले चाहिँ नि समितिका सदस्यज्यूहरूलाई चाहिँ नि अब यो हाम्रो चाहिँ कार्यकाल चाहिँ समापन भएको मैले घोषणा गरिदिन्छु। साथसाथै अब पनि सदस्यज्यूहरू र अध्यक्षज्यूहरूले पनि कुनै पनि कुराहरू जस्तै अब मेयर साहबले चाहिँ नि अब यो जिल्ला आयुर्वेदिकको चाहिँ कुरा गरेर जानुभयो। जिल्ला आयुर्वेदिकलाई चाहिँ स्कुलले टचेको जग्गा दिने कि नदिने भन्ने कुरो चाहिँ अब आउने समितिले पनि अलिकति मन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। मैले धेरै कुराहरू राखिनँ, यिनै कुराहरू राख्दै यो पहिलो चरणको चाहिँ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै। अब हाम्रो दोस्रो चरणको कार्यक्रम विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया। सर्वप्रथम 4 जना, 2 जना पुरुष 2 जना महिला, जसमा विद्यार्थीका बुवा आमा मध्येबाट हामीले 4 जनाको छनौट गरिनेछ। यसका लागि हाम्रा विद्यालय व्यवस्थापन समितिका गठन समितिका संयोजक आदरणीय राजेन्द्र सरले प्रश्न पारिसक्नु भएको छ। हाँ, यहाँ